चल अगाडि बढौ भएछ। नमस्कार, म सुदर्शन सिग्देल, शिक्षाको लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपालको सचिव। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। समसामयिक विषयमा, शिक्षाका विषयमा, त्यो पनि त्यसमा छलफल गर्ने क्रममा हामी 11 औं श्रृङ्खलामा छौँ, संवाद श्रृङ्खलामा छौँ। आज हामी नयाँ शैक्षिक सत्र र विद्यार्थी भर्नाको विषयलाई लिएर उपस्थित भएका छौँ। हामी माझ योसँग सरोकार राख्ने सबै सरकारवाला आउनु भएको छ। खास गरी यो कार्यक्रममा यो विद्यार्थी भर्ना र नैतिक यो नयाँ शैक्षिक सत्रको विषयमा बोल्नको लागि बुढानीलकण्ठ नगरपालिकाका मेयर हुनुहुन्छ उद्धव खरेलज्यू, उहाँलाई हार्दिक स्वागत गर्छु। त्यस्तै यो सिएचआरडी अर्थात् शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक अणप्रसाद न्यौपानेजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्छु। त्यसै गरी अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीज्यूलाई स्वागत गर्छु। त्यसै गरी प्याप्सनको तर्फबाट अध्यक्ष टिकाराम पुरीलाई हामीले निमन्त्रणा गरेका थियौँ र उहाँको प्राविधिक कारणले उहाँ आउन सक्नु भएन, र प्याप्सनको उपाध्यक्ष दीपिका रिमाल थापाज्यूलाई म स्वागत गर्छु। धन्यवाद, नमस्कार। त्यसै गरी रोशना सुब्बा जो शिक्षा पत्रकार हुनुहुन्छ, शिक्षा पत्रकार समूहको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्छु। नमस्ते, धन्यवाद। हजुर, मैले नाम लिइसकेँ। हामी खास गरी पाँचजना यो कार्यक्रममा खास वक्ताको रूपमा सहभागी हुनेछौँ, र अरू एनसीमा आबद्ध सम्पूर्ण पदाधिकारीज्यू, अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक स्वागत गर्छु। सँगसँगै पत्रकारज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यो फेसबुक लाइभ प्रसारण भइराखेको छ र आजको विषय निकै चोटिलो छ। यो विषय किन पनि चोटिलो छ भने नयाँ शैक्षिक सत्र भनेको हरेक नयाँ वर्षबाट सुरु हुने गर्छ, वैशाखबाट सुरु हुने गर्छ, तर कोरोना महामारीका कारण हामी लकडाउनमा पर्यौँ र आज हामी साउनमा छौँ, साउनसम्म आइसकेका छौँ। यो शैक्षिक सत्र अझै पनि अन्यलमा छ, शैक्षिक सत्र साधारण अवस्थामा छैन। त्यसकारण यो बिचमा मन्त्री परिषदको निर्णय के भएको छ भने भदौ 1 गतेबाट विद्यार्थी भर्ना गर्न पाइन्छ भन्ने खालको एउटा अनुमति दिएको अवस्था छ, र त्यो विद्यार्थी भर्ना कसरी हुने हो? शैक्षिक सत्र वैशाखलाई आधार मानेर हामीले भर्ना गर्दैछौँ अथवा भदौबाट नै हामीले गर्दैछौँ, यो कुरो स्पष्ट हुन जरुरी छ। त्यस्तै त्यसो हो भने विद्यालय पनि 2 किसिमका छन्, सामुदायिक विद्यालय र निजी विद्यालय। निजी विद्यालयबाट पक्कै पनि शुल्क लिइन्छ, र त्यो शुल्कको लागि अभिभावकले वैशाखबाट तिर्ने हो कि भदौबाट तिर्नुपर्ने हो? त शैक्षिक सत्र क्लियर भइसकेपछि त्यही अनुसारको हुनुपर्ने हो, त्यो कुरोको पनि हामीले आज हामीले स्पष्ट कुरा बुझ्नेछौँ। र विद्यालय यही अवस्थामा हुने हो त भर्ना मात्र गरेर रहने हो कि सरकारले भर्ना गर्न पाइन्छ मात्र भन्ने हो कि विद्यालय कसरी रिओपनिङ गर्ने, कसरी खुला गर्ने, पुनः कसरी खुलाउने भन्ने कुरो यहाँ एउटा प्रश्न छ। त्यो प्रश्नको उत्तर पनि अणप्रसाद न्यौपाने सरले दिनुहुनेछ, र खास गरी उहाँ यो विद्यालय रिओपनिङमा उहाँले काम गरिराख्नु भएको छ, त्यो सिएचआरडीमा पनि, र यिनै सेरोफेरोमा आज हाम्रो छलफल केन्द्रित हुनेछ। र अब म सुरुमै यहाँहरूलाई फेरि पनि म स्वागत गर्दै यो कार्यक्रमको औचित्यको विषयमा अझ प्रष्ट पार्नको लागि 2 मिनटमा एनसीका अध्यक्ष, आदरणीय अध्यक्ष दिल्ली सुवेदीज्यूलाई म अनुरोध गर्छु, र त्यसपछि हामी फेरि वक्ता समक्ष जानेछौँ। अध्यक्षज्यू। धन्यवाद। एनसी नेपालका सचिव आदरणीय सुदर्शन सिग्देलज्यू, आजको यो भर्चुअल संवादमा उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू, नगर प्रमुखज्यू, शिक्षा विभाग मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशकज्यू, सबै प्रबुद्ध व्यक्तित्वहरू, रोशनाजी हुनुहुन्छ हाम्रो एनप्याप्सनको उपाध्यक्षज्यू हुनुहुन्छ, र अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीज्यू हुनुहुन्छ, यसरी प्याप्सनका उपाध्यक्षज्यू हुनुहुन्छ, सबैजनालाई म
सुदर्शनजीले पनि हार्दिक स्वागत गरिसक्नु भएको छ, म पनि हार्दिक स्वागत गर्न चाहन्छु एनसी नेपाल परिवारको तर्फबाट। एनसी नेपालका पदाधिकारीज्यूहरू हुनुहुन्छ, पूर्व अध्यक्ष बीके श्रेष्ठ सर लगायत यहाँ जुम भित्र यो मिटिङ भित्र सहभागी रहनुभएका 34 जना सर म्याडमहरू, पत्रकार मित्रहरू र हामीलाई फेसबुक लाइभबाट हेरिरहनु भएका सबै आदरणीय व्यक्तित्वहरूमा शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल शिक्षाको अधिकारको क्षेत्रमा क्रियाशील 364 वटा संस्थाहरूको साझा सञ्जाल यो राष्ट्रिय सञ्जालको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीले यो महामारी सुरुवात भइसकेपछि विभिन्न विषयहरूलाई उठान गरेर यो अनलाइन सम्वादहरू गर्ने गरेका थियौँ, जस्तो सी र कक्षा 11-12 को परीक्षा व्यवस्थापनको विषयबाट हामीले यो छलफलहरू सुरुवात गरेका थियौँ। हामीले प्रारम्भदेखि नै यो शिक्षा क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू विषयविज्ञहरू जस्तो यहाँ हाम्रो विद्यालय व्यवस्थापन समिति महासङ्घका अध्यक्ष हुनुहुन्छ, अरू सबै सरकारवालाहरूको उपस्थितिमा छलफल गरिकन हामीले पोजिसन पेपर बनाएर सरकारलाई कि यो जस्तो सुकै महामारीमा पनि शिक्षाको अधिकार एजुकेसन क्यानट बी कम्प्रोमाइज ड्युरिङ द पेन्डेमिक एज वेल, भनेको महामारीको विषयमा बेलामा पनि अथवा इमर्जेन्सीको बेलामा पनि लर्निङ चाहिँ रोक्न सकिन्न, यो विद्यालयहरू शिक्षालयहरू अवरुद्ध हुन सक्छन् तर सिकाइ अवरुद्ध हुँदैन भन्ने मान्यतामा आधारित रहेर मन्त्रालय विभाग स्थानीय तहहरूदेखि सबैसँग हाम्रो पोजिसनहरू पुर्याएका थियौँ। त्यो विषयबाट उठाउँदै गर्दा हामी एउटा विषयमा आइपुग्यौँ, नेपाल सरकारले पनि त्यसमा ठोस पहल कदमी के गर्यो भने सिकाइ सहजीकरण वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका अगाडि लिएर आउने कुरा भयो। परीक्षा व्यवस्थापनको विषयमा कक्षा सी र कक्षा 11 को विषयमा एउटा बाटो खुल्यो। अब यो बाटो हामी हिँड्दै गर्दा अहिले आएर चाहिँ निजी विद्यालयहरूले जसरी यो अनलाइन एजुकेसनका माध्यमबाट विभिन्न अभ्यासहरू जो गरिरहनु भएको थियो यो चाहिँ 81 आएर बिचमा अभिभावकहरूले शुल्क नतिरेको कारण रोकियो भन्ने र रोकिएपछि चाहिँ समाजमा एउटा एकछि प्रश्न उठेको छ। त्यो एकछि प्रश्न के भनेको हामीले शिक्षा व्यापारको विषयवस्तु होइन त्यति धेरै यसलाई त्यो ढङ्गबाट मात्र नहेरौँ, यो सेवामूलक क्षेत्र हो, यद्यपि नेपालको कानुन अनुसार निजी क्षेत्रको संलग्न छ भने पनि यो सेवामूलक क्षेत्र हो भन्ने मान्यता स्थापित थियो भने हामीले चाहिँ यो पब्लिक गुड्स हो, यो व्यापारको विषयवस्तु कुनै पनि हिसाबले बनाउनु हुँदैन भनेर हामीले लामो समयदेखि पैरवी गर्दै आइरहेका नै थियौँ। नेपालको संविधान निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075 हाम्रा जति पनि कानुनी प्रबन्धहरूले चाहिँ यसलाई यो मौलिक अधिकारको रूपमा र यो व्यापारको वस्तु होइन है, यो तिर्न नसक्दाखेरि चाहिँ यो पढ्ने कुरा रोकिने विषयवस्तु चाहिँ होइन है भन्ने जुन सैद्धान्तिक मान्यता थियो त्यो तुरमाथि नै प्रश्न चिन्ह लगाउने गरिकन जसरी अस्ति अनलाइन क्लासहरू निजी शिक्षण संस्थाहरूले रोके अथवा सामुदायिक विद्यालयहरूमा चाहिँ वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका अनुसार तल स्थानीय तहहरूमा चाहिँ जुन तहबाट काम हुनुपर्ने त्यो चाहिँ भइरहेन भन्ने खालको हाम्रो अब्जर्भेसन छ। हाम्रो देशैभरका जिल्ला समन्वय समितिहरू प्रादेशिक समितिहरूबाट आएका अनुभवहरू र स्थलगत रिपोर्टिङ पनि त्यो यो अवस्थामा छ, पत्रकार मित्रहरूले पनि स्थलगत रिपोर्टिङ पनि गरिरहनु भएको छ। यो अवस्थामा चाहिँ अब हाम्रो लकडाउन पनि खुल्यो, भदौबाट हामीले शैक्षिक सत्र अथवा भर्नाको कार्यक्रमहरू अगाडि बढाउने कुरा पनि छ। सुदर्शनजीले अघि भन्नुभएको जस्तो शैक्षिक सत्रको यो टाइम पुग्छ कि पुग्दैन, त्यस अलावा हाम्रो पाठ्यक्रममै मात्र जानुपर्छ भन्ने छ कि छैन, यो बेलामा विद्यार्थीहरूको मनोसामाजिक अवस्था के हो, मनोवैज्ञानिक प्रभाव कस्तो परिरहेको छ, त्यसलाई हामीले कसरी कन्सिल गर्छौँ। 5,000+ विद्यालयहरू क्वारेन्टिनका रूपमा प्रयोग भइरहेका थिए सामुदायिक विद्यालयहरू, त्यहाँको अवस्था के छ, यो सन्दर्भमा चाहिँ अलिकति विमर्श गर्न र अबको वे फरवर्ड के हो, हामीले उठाउन गर्नुपर्ने विषयवस्तु के हो, के यो पैसा तिर्न नसक्दा बित्तिकै वैकल्पिक सिकाइमा इङ्गेज गर्ने जुन प्रक्रिया थियो त्यसलाई पनि रोक्नु नै पर्ने हो, त्यो स्तरको कुरालाई राज्यले सरकारले यसमा छुट दिनुपर्ने नेपालको कानुनले छुट दिने पर्ने स्तरमा छ, अथवा सामुदायिक विद्यालयहरू अथवा स्थानीय तह जसले माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापनको विद्यालय व्यवस्थापनको शिक्षाको व्यवस्थापनको मुख्य जिम्मेवारी लिएर बसेको स्थानीय सरकार छ, स्थानीय सरकार त्यो स्तरमा क्षमता नभएर वा शिक्षालाई किन प्राथमिकतामा राख्ने विषय अब पनि परिरहेको छैन। यहाँ प्रतिनिधि मेयर हुनुहुन्छ, काठमाडौँमा सबैभन्दा धेरै निजी विद्यालयहरू रहेको पालिकाको रूपमा पनि हामीले बुढान नगरपालिकालाई हेरिरहेका छौँ, त्यहाँभित्रको कुरा के छ, हामी नगरपालिकासँग र गाउँपालिका महासङ्घका प्रतिनिधिहरूसँग पनि छुट्टा छुट्टै छलफलहरूमा छौँ कि यो सरकारले माथि लिएर आएको निर्देशिकाको कार्यान्वयन तर किन हुन सकिरहेको छैन, यो अगाडि जाँदै गर्दै गर्दाखेरि चाहिँ यो बिचका शुल्क धेरै अभिभावकहरूको चासोको विषय के छ भने 3-4 महिनाको शुल्क नलिएसम्म पढाइ नै गर्न नसक्ने, यो शुल्क छुट्टै दिन नसक्ने, अथवा लामो समय एउटा आरोप छ, यहाँ प्याप्सनको उपाध्यक्षजी हुनुहुन्छ,
निजी विद्यालयहरूलाई के आरोप छ भने कि एकदमै नाफा उन्मुख, एकदमै नाफा एकदम नेगेटिभ टर्ममा भन्नुपर्दा नाफाखोर भन्ने जुन टर्म छ हामी त्यसरी प्रयोग गर्न चाहँदैनौँ। नाफाभन्दा बिना लामो समयसम्म चलेर आएको जस्तै आफ्नो अभिभावक परिवारको सदस्य हो नि त, अभिभावक विद्यार्थी आफ्नो परिवारको सदस्यलाई 2 महिना 3 महिना पनि फ्याँक्न नसक्ने, शिक्षकहरूलाई 2 महिना 3 महिना पनि राख्न नसक्ने गरी व्यवसायमा गइसकेपछि त यो के भन्छ नाफाघाटा हुनसक्छ भन्ने कुरा त न्यूनतम मान्यता पनि बरखिलाफ हुने गरी निजी विद्यालयहरूले काम गरी प्याप्सन एन्ड प्याप्सनहरूले काम गरे भन्ने ठुलो प्रश्न समुदायको तर्फबाट अभिभावकहरूको तर्फबाट उठेको छ। यो प्रश्नहरूका माथि पनि उहाँहरूबाट पनि हामीले केही कुराहरू सुन्नेछौँ र यस यी प्रश्नहरूमाथि पनि हामी मन्थन गर्नेछौँ। कार्यक्रम अगाडि बढाइदिनु अनुक्रमित यहाँ थुप्रै प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ सबैजनालाई मैले 101 यो शिक्षाका क्षेत्रमा क्रियाशील भित्र पनि 36 व्यक्तित्वहरू उपस्थित रहनुभएको छ। हामी यो के अरे एजुकेसन क्यानट बी लर्निङ क्यानट बी कम्प्रोमाइज ड्युरिङ द पिरियड अफ पेन्डेमिक अथवा जस्तो सुकै क्राइसिसमा पनि शिक्षालयहरू अवरुद्ध हुन सक्छन् तर सिकाइ प्रक्रिया अवरुद्ध हुनु हुँदैन। यो शुल्क तिरेको तिरेनन् भन्ने नाममा तिरे भन्ने नाममा अथवा स्थानीय तहलेको प्रायोरिटी अरू नै छ भन्ने विषयमा यो ढङ्गबाट होइन कि अब हामीले स्मुथली यो विषयलाई कसरी अगाडि लगाउन सकिन्छ भन्ने विषयमा चाहिँ खबरदारी गर्ने पहल यो वाचडकको भूमिका खेल्ने भएको हुनाले पनि हामीले आज यहाँहरूलाई यो यो फोरममा आमन्त्रण गरेका हौँ। यहाँहरूले समय जो दिनुभएको छ त्यसका प्रति सुरुमैदेखि नै धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम अगाडि बढाइदिनु हुनुको निमित्त एनसीका सचिव सुदर्शन सिंहदेव सरलाई अनुरोध गर्दछु। प्लिज हस् धन्यवाद अध्यक्षज्यू, यहाँले स्पष्ट पारिसक्नु भएको छ र यो कार्यक्रम सुरु हुँदै गर्दाखेरि बुढा नीलकण्ठ नगरपालिकाको प्रमुख उद्धव खरेलज्यू जोडिसक्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। र यो कार्यक्रममा जुमभित्र धेरै क्षेत्रका सरकारवाला यहाँ जोइन हुनुभएको छ, जस्तो विद्यालय व्यवस्थापन समिति महासङ्घको अध्यक्ष कृष्ण थापाजी हुनुहुन्छ, त्यसै गरी अब हाम्रो एनसीभित्रैको उपाध्यक्ष राजेन्द्र पहाडी हुनुहुन्छ, महासचिव लालबहादुर ओलीज्यू हुनुहुन्छ, त्यस्तै प्रदेश संयोजकज्यूहरू पनि हुनुहुन्छ, नुपुर भट्टाचार्य दिज्यू हुनुहुन्छ, उहाँ लामो समयदेखि शिक्षामा नै हुनुहुन्छ, त्यसै गरी सिन्धुपाल्चोकतिरबाट पनि प्रतिनिधित्व गरेर स्कुलको प्रतिनिधित्व गरेर आउनुभएको छ प्रधान अध्यापक कुमार खतिवडा जो सिन्धु माविको प्रधान अध्यापक हुनुहुन्छ। त्यसै गरी यहाँ अरू थुप्रै मैले देखिराखेको छु, मैले नाम लिएर अहिले समय त्यतिकै जानेछ, यहाँहरूले लागेको जिज्ञासालाई यो च्याट बक्समा राखेर सोध्न सक्नुहुनेछ र तुरुन्तै मैले त्यो पढेर सुनाउनेछु र सम्बन्धित वक्ताले त्यसको विषयमा स्पष्ट पनि पार्नुहुनेछ, मैले यो कुरो भनिहालेँ। र अब ढिलो नगरिकन अणप्रसाद न्यौपानेज्यू जो उपमहानिर्देशक हुनुहुन्छ शिक्षा यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको, यहाँ चाहिँ स्कुललाई पुनः खोल्ने सन्दर्भमा त्यसको निर्देशिका बनाउने क्रम पनि अहिले छ र त्यसमा अहिले सक्रिय हुनुहुन्छ, के हुँदैछ त? यो भर्ना गर्ने मात्र भन्यो सरकारले, विद्यार्थी भर्ना गर्ने भन्यो, स्कुल चाहिँ नचलाइकन भर्ना मात्र गर्ने हो कि अथवा के हुँदैछ, त्यसको तपाईँहरूको तयारी के भइराखेको छ? पहिला जानकारी यहाँबाट प्राप्त गरौँ। म्युट छ हजुरको, म्युट छ। धन्यवाद सुदर्शनजी, उपस्थित सम्पूर्ण साथीहरूलाई मेरो हार्दिक नमस्कार र स्वागत पनि गर्न चाहन्छु। विशेष गरी यो COVID-19 कारणबाट शिक्षा क्षेत्र लगायत समग्र क्षेत्र प्रभावित भएको अवस्था थियो र छ, अहिले पनि छ भन्दाखेरि पनि उपयुक्त हुन्छ। शैक्षिक सत्रकै हिसाबले कुरो गर्दै जाँदाखेरि हामीले जहाँ COVID-19 विश्वव्यापी प्रभाव पर्दै गयो अनि त्यो अवस्थामा विद्यालय शिक्षातर्फका परीक्षाहरूलाई छिटो गर्ने गरी निर्देशन पनि जारी गऱ्यौँ अनि केही परीक्षाहरू स्थगित पनि भए र तिनीहरूको क्रमशः निकास पनि आउँदै गइरहेको अवस्था छ। यसलाई मध्यनजर गर्दै जाँदाखेरि हाम्रो नियमित शैक्षिक सत्रको सुरुवात, विद्यालय शिक्षातर्फको शैक्षिक सत्रको सुरुवात 1 गतेबाट हुने हाम्रो विगतको प्रयास अभ्यास हो र त्यो अभ्याससम्म आइपुग्दाखेरि र त्योभन्दा पनि हामी अलि धेरै अगाडिपट्टि बढिरहेका छौँ र अहिलेसम्म पनि विद्यालयहरू पुनः सञ्चालन हुन सकिरहेको अवस्था छैन। नेपाल सरकारले भदौ 1 गतेबाट विद्यार्थी भर्ना खुला गर्ने गरी निर्णय पनि गरिसकेको छ।
एउटा कुरा के हो भने शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यस अगाडि जारी गरेको वैकल्पिक प्रणालीबाट सिकाइ सहजीकरण गर्ने निर्देशिका जारी गरेको थियो र त्यो निर्देशिका गत असार 1 गतेबाट कार्यान्वयनमा आइसकेको छ र यसरी कार्यान्वयन हुँदै जाँदाखेरि हामीले त्यो निर्देशिकामा 5 खालको विद्यार्थीहरूको परिकल्पना बालबालिकाको परिकल्पना गरेका थियौँ र त्यो 5 खालको परिकल्पना भनेको एउटा चाहिँ अनलाइन को पहुँच पुग्ने खालका बालबालिकाहरू अनि अर्को चाहिँ टिभीको पहुँच पुग्ने खालका बालबालिकाहरू अनि रेडियोबाट पहुँच पुग्ने खालका बालबालिकाहरू अनि कम्प्युटर लगायतका साधनहरू छन् तर यी अनलाइनको पहुँच नपुग्ने खालका बालबालिकाहरू र यी माथिका भनिएका 4 वटै प्रविधिबाट पहुँच नपुग्ने खालका बालबालिकाहरू भनेर हामीले 5 प्रकारको बालबालिकाहरू वर्गीकरण गरेर अगाडि बढेका थियौँ र त्यो अगाडि बढ्ने क्रममा ती प्रविधि ती उपाय विकल्पहरूलाई आधार बनाएर सामग्री विकास गर्दै जाने प्रसारण गर्दै जाने र कतिपय सामग्रीहरू छपाईका सामग्रीहरू पनि तयार गर्ने र तयार गरेका सामग्रीहरूलाई छपाई गर्नका लागि समेत पालिकाहरू अथवा स्थानीय सरकारहरूलाई जिम्मेवारी स्वरूप अनुरोध पनि हामीले गरेका थियौँ र छपाई गर्न सक्नुहुन्छ पनि भनेका थियौँ हामीले। यो अनुसार असार 1 गतेबाट विद्यार्थीहरू बालबालिकाहरू सिकाइमा संलग्न हुँदै गएको भन्ने खालको रिपोर्टिङ पनि हामीलाई प्राप्त भएको छ। मन्त्रालयले 7 वटै प्रदेशमा 1-1 जना सहसचिवको नेतृत्वमा के भइरहेको छ त्यहाँको वैकल्पिक प्रणालीबाट सिकाइको अवस्था के छ भन्ने विषयमा अनलाइनबाटै अनुगमन गर्नका लागि जिम्मेवारी पनि किटान गरेको थियो तोकेको थियो र त्यसको प्रतिवेदन समेत प्रारम्भिक प्रतिवेदन समेत बुझाइसकेको अवस्था छ। त्यसले गर्दाखेरि जुन असार 1 गतेभन्दा अगाडिपट्टिको अवस्था र पछाडिपट्टिको अवस्थामा क्रमशः त्यो वैकल्पिक प्रणालीहरूप्रति अभिभावकहरू पनि केही जानकार हुँदै गएको र केही प्रयासहरू भइरहेको भन्ने कुरा देखिएको थियो र जुन विद्यालय भर्नासँग सम्बन्धित विषयवस्तु यहाँले उठाउनु भएको छ विद्यालयमा विद्यार्थीहरूको भर्नाको कुरो गर्दाखेरि अहिले भर्नाको पिरियडमा यहाँ हामी सबैले सम्झिनुपर्ने कुरा के छ भने COVID-19 कारणबाट धेरै अभिभावकहरूले रोजगारी गुमाउनु भएको छ, अभिभावकहरूको आय स्रोत खुम्चिएको छ अनि सहरबाट गाउँतिर जाने क्रम पनि बढ्दो छ। कतिपय संस्थागत विद्यालयमा पढ्दै गरेका बच्चाहरू सामुदायिक विद्यालयतिर आकर्षित भएको भन्ने खालका सूचनाहरू पनि यहाँहरूले प्राप्त गरिरहनु भएको छ होला। त्यसले गर्दा हिजोको जुन अवस्था थियो त्यो अवस्थाभन्दा अलिकति फरक अवस्थाको अनुमान हामीले गर्न सक्छौँ र त्यो फरक अवस्थाको अनुमान गर्दै जाँदाखेरि हामीले विद्यालयमा बालबालिकाहरूको भर्ना गर्दाखेरि कम्तीमा 4 प्रकारका बच्चाहरूको बारेमा कुरा गर्नुपर्छ। त्यो 4 प्रकारको बच्चा भनेको जो हिजो विद्यालयमा आउँदै आएनन्, उमेर पुरा भएको थियो, विद्यालयमा कहिले पनि आएनन्, उनीहरूका लागि विद्यालय खुला नै भएन, ती विद्यार्थीहरूका लागि बच्चाहरूका लागि विद्यालय खुला कसरी गर्ने र कसरी ल्याउने भन्ने विषय एउटा महत्त्वपूर्ण विषय रहन्छ भने अर्को भनेको भर्खर उमेर पुरा गरेका छन् बच्चाहरू अनि ती बच्चाहरू भर्खर उमेर पुरा गरेका बच्चाहरूलाई कसरी ल्याउने अर्को चुनौती हो जसलाई हामीले प्रारम्भिक बाल शिक्षातर्फ पनि यसलाई केन्द्रित गर्ने गर्छौँ अनि अर्को विषय भनेको नियमित रूपमा त्यही विद्यालयमा पढिरहेका बालबालिकाहरू जसलाई हामीले विद्यार्थी भनेर भनिरहेका छौँ ती बालबालिकाहरू कहाँनिर छन् त, के गर्दैछन् त, त्योसँग सम्बन्धित विषयवस्तु पनि भर्नासँग जोड्नुपर्ने अवस्था हुन्छ। त्यो बाहेक अनि अर्को खालको बच्चाहरू कक्षा वा त पार गरिसकेपछि एउटा विद्यालयबाट अर्को विद्यालयमा जानुपर्ने खालका बच्चाहरू ती बच्चाहरूको अवस्था के छ अनि आफ्नो सेवा क्षेत्रभित्र यी खालका बच्चाहरूको उपस्थिति कस्तो छ, ती बच्चाहरूको शिक्षामा पहुँच पुर्याउनका लागि के गर्न सकिएला, कसरी विवरण सङ्कलन गर्न सकिएला, कसरी तिनीहरू सबैलाई हाम्रो सबैका लागि शिक्षा हो भन्ने कुरो बनाउन सकिएला भन्ने विषयमा ध्यान दिनुपर्ने अवस्था छ। त्यसैले अबको भर्ना अभियान भनेको भर्ना कार्यक्रम भनेको हिजोको जस्तो सरल तरिकाबाट सोच्दैमा भर्ना अभियान सफल भइहाल्ने भन्ने अनि यहाँ सम्झनुपर्ने कुरा के रहिदियो भने जनसङ्ख्याको संरचनाको पनि थोरै परिवर्तन हुन सक्ने
अनि यो कोभिड 19 का कारणबाट जुन जुन देशहरूले विद्यालय सञ्चालन गरिसकेका छन् पछाडि यो लकडाउन पछाडि विद्यालय सञ्चालन गरिसकेका छन् ती देशहरूमा पनि बच्चाहरू पहिलाको अनुपातमा बच्चाहरू विद्यालय भर्ना भएको अवस्था कम छ। त्यसैले त्यो जोखिमलाई पनि मध्यनजर गरेर बालबालिकाहरूको पहिचान गर्ने कस्तो खालको बालबालिकाहरू कहाँ छन् हाम्रो सेवा क्षेत्रभित्र कहाँ छन् र कसरी जाने भन्ने विषय सबभन्दा अगाडि आउँछ। त्यसैले अब भदौ 1 गतेबाट हुन त वैकल्पिक प्रणालीबाट शिक्षा सहजीकरण सिकाइ सहजीकरण गर्दाखेरि पनि हाम्रो विद्यालयका शिक्षक साथीहरूले यो विषयमा सोच्नु भएको पनि थियो र मैले धेरै पटक शिक्षक साथीहरूसँग बस्दाखेरि यी चारवटै बच्चाहरूको बारेमा बुझ्नुपर्ने अवस्था छ किनभने राज्यको दायित्व कुनै पनि बच्चा बाहिर रहोस् भन्नेभित्र पर्दैन, सबै बच्चा शिक्षाको दायराभित्र पर्नुपर्छ, सबैको अधिकार सुनिश्चित गर्नुपर्छ भन्ने हो। यो त कुरो हुँदै हो, यो चाहिँ सैद्धान्तिक कुरो पनि हो व्यवहारिक पनि त्यो हुनुपर्छ भन्ने हो। मैले यसमा जोड्दैछु मैले अनि यो अवस्था गर्दै गर्दाखेरि सबभन्दा पहिला नेपाल सरकारले घोषणा गरिसकेको भदौ 1 बाटको भर्ना अभियानलाई त्यो विषयसँग जोड्नुपर्छ र जोड्ने गरी तयारी गरिरहेका छौँ हामीले। शैक्षिक सत्र चाहिँ सुरु कहिलेबाट हुने हो? यसरी सिकाइको सुरुवाती त हामीले असार 1 गतेबाट नै गरिसकेका छौँ अनि शैक्षिक सत्रको गणनाको हिसाबले कुरा गर्दै जाँदाखेरि शैक्षिक सत्रको गणना कहाँबाट गर्ने भन्ने विषयमा हिजो पनि हाम्रो बिचमा छलफल जारी छ। यहाँसम्म कि शैक्षिक सत्रको गर्दाखेरि योभन्दा अगाडिपट्टिको नेपाल सरकारको निर्णयले शैक्षिक सत्रलाई सामान्यतया नखलबलिने गरी भन्ने विषयवस्तु समेत नेपाल सरकारले यसभन्दा अगाडि कुरा गरिसकेका कारणले अब कहाँबाट शैक्षिक सत्र प्रारम्भ गर्दै जाने र कहाँ लगेर टुङ्ग्याउने र टुङ्ग्याउँदाखेरि अनि हाम्रो जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमले बच्चाले सिक्नुपर्ने खालका कुराहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हाम्रो छलफल जारी छ। केही दिनमा यसको निचोड आउँछ, यो भदौभन्दा अगाडिपट्टि नै यसको निचोड आउँछ। हामीले यहाँ जानेरबाट सुरु गर्ने भन्छौँ भनिसकेका छौँ र त्यो सुरु गर्ने दिनमै अन्त्यतिर सामान्यतया यो अवस्थामा हुन सक्छ है भनेर हामीले जानकारी गराउने गरी तयारी गरिरहेका छौँ। त्यो विषयवस्तु किन आवश्यक रह्यो भने कति विद्यालय खोल्दै गर्दाखेरि भर्ना अभियान सुरु गर्दै गर्दाखेरि नेपालको सबै पालिकाहरूका सबै विद्यालय सेवा क्षेत्रभित्रको यो जुन कोभिडको अवस्था हो एकनाशको छैन, समान छैन। कहीँ जोखिम नै नभएका सेवा क्षेत्र भएका पालिकाहरू र अनि त्यसपछि विद्यालयहरू छन्। कतिपय ठाउँमा अझै पनि जोखिमको मात्रा बढी छ र सङ्क्रमणको दर पनि बढी नै छ। त्यसैले ती विद्यालयहरू ती पालिकाहरूबाट स्थानीय तहहरूबाट आफ्नो अवस्था यकिन गर्ने र त्यही अवस्था अनुसार तोकिएको समयभित्र सिकाइ उपलब्धिहरू पुरा गराउने गरी कार्ययोजना बनाउन पर्ने अवस्था छ। जुन कुरा तपाईँले अघि कुरा गर्दै हुनुहुन्थ्यो विद्यालय पुनसञ्चालन मार्गचित्र भनौँ न कार्य ढाँचाको कुरो यहाँले गर्नुभएको छ, त्यो कार्य ढाँचामा पनि अनि त्यो विषयमा आफ्नो कार्ययोजनालाई आफैले व्यवस्थित गर्ने गरी हामीले प्रस्ताव गरेका छौँ र यसले गर्दाखेरि यो भदौ 1 बाट विद्यालयहरू भर्नाको कुरो गर्दै जाँदाखेरि अब भर्ना गर्ने भनेकै विद्यालय सञ्चालन गर्ने हो, यसरी बुझ्नुपर्ने हुन्छ। भर्ना गर्ने भनेको विद्यालय सञ्चालन गर्ने हो, भर्ना गर्ने भनेको केवल रजिस्टरमा दाखिला गर्ने तयार विवरण तयार गर्ने मात्रै होइन। यसको मतलब विद्यालय खोल्नुपर्छ, विद्यार्थी जान्छन् भन्ने हो? विद्यालय खोल्नुपर्छ र विद्यालय अवस्था हेरेर सबै अवस्थामा सबै 753 पालिकाका सबै 35,000 विद्यालयका बच्चाहरू सबै एकैचोटि खुल्छन् एकैचोटि जान्छन् भन्ने भन्दा पनि जानेर अप्ठ्यारो छैन, त्यहाँको बच्चाहरू विद्यालय जान सुरु गर्छन् र क्रमशः पालिका स्थानीय सरकारले अनि त्यो अवस्थाको निर्णय गर्दै जानुहुन्छ र गइसकेपछि विद्यालय सञ्चालनमा आउँछन्। तर यहाँनिर के बिर्सन हुँदैन भने यो कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणको अवस्था छ, विभिन्न ठाउँमा पहिले विद्यालय सञ्चालन गरिसकेको तर फेरि सङ्क्रमणको दर बढ्दै गएर पुनः विद्यालय बन्द गरिएको अवस्था पनि छ अनि त्यो अवस्था आउँदाखेरि के गर्ने भन्ने विषयमा समेत हाम्रो जुन कार्य ढाँचा छ त्यो कार्य ढाँचाले प्रश्न रूपमा भनेको छ र विद्यालय सञ्चालन गर्दै जाँदाखेरि अपनाउनु पर्ने सतर्कता के हो, कसरी सञ्चालन गर्ने, भर्ना कसरी गर्ने, अपनाउने र अप्ठ्यारो पऱ्यो भने के गर्ने र सहज तरिकाको त्यो विषयमा फेरि हामी आउने नै छौँ। अहिले अर्को वक्तासँग हामी जानेछौँ।
म यो यही विषयलाई म प्याक्सनपट्टि जान चाहन्छु। प्याक्सनको उपाध्यक्ष हुनुहुन्छ दीपिका थापा रिमालज्यू। म तपाईँहरूको अनुकूलको लागि पो यो सरकारले भर्ना भर्ना खोलिदियो, स्कुल खोल्ने त कता हो कता भन्ने कुरो गर्यो, तपाईँहरूको आन्दोलनलाई यसो भर्ती गर्नको लागि सरकारले निर्णय गर्यो भन्ने सुनिन्छ, अलिकति प्रश्न पारिदिनुहोस्। धन्यवाद, नमस्कार सम्पूर्ण विद्वान मित्रवर्गलाई, विशेष गरी हाम्रो सुदर्शन सरलाई, अध्यक्षज्यूलाई। र मैले आज यो मौका पाएँ, आज हाम्रो अध्यक्षज्यूको अलिकति नेट नलाग्ने ठाउँमा हुनुहुन्छ, उहाँ बाटोमा अपर्झट पर्यो, त्यही भएर उहाँले चाहिँ मलाई बोलिदिनु भनेर आग्रह गर्नुभयो, यो मौका पाएँ, धन्यवाद। मैले अहिले सम्पूर्ण कुराहरू उहाँ हाम्रो उपनिर्देशकज्यूको कुराहरू सुने, उहाँले धेरै राम्रोसँग व्याख्या गर्नुभयो, हामीले धेरै कुराहरू बुझ्यौँ। तर उहाँ मलाई लाग्छ सरकार अब भनेको शिक्षा मन्त्रालयको लागि, निजी विद्यालयको लागि। मेरो आवाज आएन? हजुर हजुर, बोलौँ बोलौँ। हजुर हजुर, उहाँ सरकार, नेपाल सरकार अर्थात् शिक्षा मन्त्रालय भनेको चाहिँ विद्यालयको लागि हो, यो निजीको लागि चाहिँ पक्कै होइन होला। उहाँले बोल्नुभएको संस्थागत विद्यालयको लागि मात्र नभएर विद्यालयको लागि हो। विद्यालय भनेपछि समग्रमा संस्थागत पनि आउँछ, त्यहाँ सामुदायिक पनि आउँछ, र सम्पूर्ण विद्यालयहरू आउँछ, सबै प्रकारका विद्यालयहरू आउँछ। र उहाँले भन्नुभएको कुरा धेरै राम्रो छ, तर कतिपय कुराहरू म पनि अस्पष्ट भएको छु, किन विद्यालय कहिले भर्ना भनेको के हो त्यसको चाहिँ अलिकति व्याख्या पनि गर्नुपर्छ। भर्नाको अर्थ के हो, अभिलेखीकरण मात्रै हो कि भर्ना भनेको शुल्क लिएर भर्ना गर्ने हो कि, त्यही बिचमा साथीहरूलाई पनि कन्फ्युज छ, यसले गर्दाखेरि यो निजी विद्यालयमा केन्द्रित भयो कि भन्ने कुराहरू पनि भयो। मलाई लाग्छ यो निजी विद्यालयप्रति केन्द्रित होइन, यो भर्ना सबैकोमा हुन्छ, सामुदायिकमा पनि हुन्छ र संस्थागतमा पनि हुन्छ। हाम्रो भर्नाको कार्यक्रम भनेको सरकार, हामीले चाहिँ अब वास्तविकमा त वैशाखदेखि नै हो, तर यो अहिलेको विषम परिस्थितिमा हामीले खोल्न नसकेपछि हामीले चाहिँ जेठको 21 गते नै खोल्छौँ भनेर हामीले आग्रह गरेका थियौँ सरकारसँग, किनभने विद्यार्थीहरू बालबालिकाहरू, अघि नै सुदर्शन सर अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो नि, बालबालिकाहरू यो सिकाइसँग चाहिँ वञ्चित हुनु भएन, त्यही भएर हामीले चाहिँ जेठको 21 गते गर्ने भनेर हामीले पहल, जेठको 22 गति गर्ने पहल गर्ने भनेर जेठको 21 गति हामीले सरकार समक्ष कुरा पुर्याएको थियौँ। तर अकस्मात उहाँ सरकारबाट तपाईँहरू आत्तिनु पर्दैन, हामी असारदेखि सुरु गर्छौँ भन्नुभयो, र हामीले असार 1 गतेदेखि चाहिँ हाम्रो सिकाइ सुरु भयो। तर सिकाइ त सुरु भयो र निजी र सामुदायिक त फरक छ, हामीले सिकाउनु त सुरु गर्यौँ, अनलाइन कक्षा पनि सञ्चालन गर्यौँ, अनलाइन नभएको अनलाइनको पहुँच नभएका विद्यालयहरूमा हामीले अब डिस्टेन्स मेन्टेन गरेर दूर शिक्षा र दूर शिक्षा सञ्चालन गर्ने र डिस्टेन्स मेन्टेन गरेर कसरी वर्कसिटहरू बाँडेर हुन्छ कि भर्ना विद्यार्थी अभिभावक उसलाई पहुँच पुर्याउने हो कि वर्कसिटहरू अथवा के गर्ने भनेर हामीले ट्याप्सनले पनि एउटा दूर शिक्षा अर्थात् टेलिभिजनहरूबाट र रेडियोबाट पनि सिकाएको सुरु गरे र अनलाइन हुनेहरूले अनलाइन सुरु गरे। तर हामीलाई के भन्यो भने अहिले तपाईँहरूले शुल्कहरू चाहिँ उठाउनु पाउनुहुन्न भनेर आदेश आयो। त्यो आदेश आएपछि हामीलाई चाहिँ फेरि निजी विद्यालयमा कार्यरत कर्मचारीहरू र निजी विद्यालय भनेको फेरि सरकारको शून्य लगानी भएको निजी विद्यालय जहाँ शुल्ककै भरमा हामीले शिक्षक कर्मचारीलाई तलब पनि खुवाउनुपर्छ र शुल्ककै भरमा हामीले विद्यालयको अन्य विभिन्न व्यवस्थापन पनि सबै शुल्ककै भरमा गर्नुपर्छ, तर शुल्कै लिनु पाउँदैन भनिरहँदाखेरि हामीलाई एकदमै अप्ठ्यारो भएर हामीले चाहिँ फेरि असारमा असारको 14 गते फेरि एउटा ज्ञापन पत्र बुझायौँ, ध्यानकर्षण पत्र बुझायौँ, र सरकारले त्यसको पनि हाम्रो ध्यानकर्षण पत्र सुनवाई भएन। यदि सरकारले कि त हामीलाई पनि 50% स्यालेरी कि त सरकारको पक्षबाट दिलाउनु पर्यो या त हामीलाई पनि शुल्क उठाउनु दिनु पर्यो, अनि अर्को साथसाथै विद्यालय व्यवस्थापनको लागि हामीलाई एनुअल चार्ज अर्थात् वार्षिकहरू पनि वार्षिक रकमहरू र अन्य खर्च पनि हामीले उठाउनु नसक्ने, मन्थली फी मात्र उठाउनु सक्ने भएको हुँदाखेरि अन्य खर्च व्यवस्थापनको लागि हामीले सफ्ट लोनको लागि पनि लो इन्ट्रेस्टमा सफ्ट लोनको पनि हामीले आग्रह गर्यौँ, र त्यो आग्रह र त्यो माग सबै राखेर हामीले 14 गते बुझाउँदा त्यहाँबाट सुनवाई नभएपछि हामीले 19 गते एउटा अल्टिमेटम राख्यौँ, र 19 गते भित्रमा चाहिँ हाम्रो मागहरू पुरा गरिदिनुहोस् भन्यो, तर हामीले सिकाइलाई निरन्तरता नै दिइरह्यौँ, सिकाइलाई हामीले बन्द गरेका थियौँ। दीपिका म्याडम, यो जस्तो हजुरले भन्नुभयो कुरा योभन्दा अगाडि धेरै कुरा आइसकेको छ, दोहोरिन सक्छ कि, तर मैले यति भन्न खोजेको हो कि यहाँहरूले अब भर्ना गर्दा विद्यार्थी भर्ना गर्दाखेरि भदौबाट नै यहाँहरूले अभिभावकसँग शुल्क लिने गरी भर्ना गर्नुहुन्छ या
यहाँभन्दा अगाडिको महिनाको समेत लिने गरी भर्ना गर्नुहुन्छ, यो कुरो स्पष्ट पारिदिनुहोस् न। हामीले चाहिँ यो सिकाइको कुरा हो, जुन विद्यालयमा वैशाखदेखि नै सञ्चालन गरिसकेको छ त्यसमा चाहिँ अस्ति शिक्षा मन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, तपाईँहरूको अभिभावकले हो दिने, त्यो शुल्कबाट तपाईँले काम गर्नुपर्छ, हामी सरकारले केही पनि दिनु सक्दैनौँ, तपाईँहरू अभिभावकलाई सम्झौता गर्नुहोस्, अभिभावकको भेला राख्नुहोस्, अभिभावकसँग छलफल गरेर अभिभावकलाई कन्भिन्स गर्न सक्नुभयो भने तपाईँहरूले कहिलेदेखि सिकाउनु सुरु गर्नुभएको तहिलेदेखि नै लिनुहोस्, तर नसिकाएको दिनको चाहिँ नलिनुहोस् भनेर भनिसक्नु भएको हुँदा धेरै अभिभावकहरूले धेरै विद्यालयहरूले अभिभावकलाई राखिसकेका छन्, जस जसले वैशाखदेखि सुरु गरेका छन् उहाँहरूले अभिभावकलाई कन्भिन्स गर्नु सक्नुपर्छ, अभिभावकले तिर्छु भनेर राजी हुनुभयो भने ओके, तर जहाँ सिकाइ नै भएको छैन तर वैशाखदेखि शुल्क चाहिँ लिनु पाउँदैन। र यति भनिरहँदा हामीले सरकारसँग पनि एक महिनाको हामी छुट गर्छौँ र हामीलाई 11 महिनाको चाहिँ मासिक शुल्कसम्म चाहिँ लिनु पाऊँ भनेर हामीले आग्रह गर्यौँ, र त्यसमा पनि कतिपय विद्यालयहरूमा पठन पाठन भएको छैन भनेपछि फेरि शिक्षक कर्मचारीलाई चाहिँ के गर्ने त, यदि हामीले शुल्क उठाउनु पाएन भने फेरि शिक्षक कर्मचारीलाई तलब कहाँबाट खोल्ने त, त्यसको लागि यथाशीघ्र हामीलाई सफलनको चाहिँ व्यवस्था होस्, तर तलबको लागि चाहिँ होइन, हामीले अन्य व्यवस्थाको लागि यदि शुल्कबाट चाहिँ हुनुपर्छ। र अर्को कुरो पनि मैले भन्दैछु यहाँलाई, र अर्को कुरा हामीले सञ्चालन कहिले गर्ने, अब हामीले इएमआई पनि त बुझाउनु पर्छ सरकारलाई, तथ्याङ्क फारम पनि बुझाउनु पर्छ, त्यो तथ्याङ्क फारमको लागि त हामीले सरकारले यो असारभित्रमा बुझाउनु पर्ने, तर अब असार 1 गतेदेखि भनेर उहाँले भर्ना अभियान सुरु गर्नुभए पनि हामीले शुल्क चाहिँ हामीले 11 महिनाको माग गरेको छौँ, र किनकि शिक्षक कर्मचारीलाई तलब पनि खोल्नुपर्ने भएको हुनाले, र हाम्रो भर्ना अभियान र तथ्याङ्क विवरण फारम चाहिँ हामीले 1 गतेदेखि सुरु गरिसकेका छौँ, लगभग धेरै विद्यालयहरू सुप्रभात भण्डारीज्यू, यहाँ अभिभावक महासङ्घको अध्यक्ष हुनुहुन्छ, कुरो कहाँनिर तपाईँपट्टि फर्कियो नि त, अब अभिभावकले यो भर्नासँगै विद्यार्थी भर्ना, किनभने हामी छलफल गर्दैछौँ शैक्षिक सत्र, नयाँ शैक्षिक सत्र विद्यार्थी भर्नाको विषयमा कुराकानी गर्दैछौँ, विद्यार्थी भर्नाको कुरो गर्दा शुल्क पनि जोडिन्छ, अब अभिभावक सङ्घ महासङ्घको हिसाबले यहाँले प्याप्सन एन्ड प्याप्सनसँग सँगसँगै हस्ताक्षर पनि गरिराख्नु भएको छ, भनेपछि भदौबाट भर्ना गर भन्छ सरकार, अनि तपाईँहरू पैसा तिर्न चाहिँ वैशाखबाटै राजी हुनुहुन्छ, त्यसलाई स्पष्ट पारिदिनुहोस् त। धन्यवाद, नमस्कार सुदर्शनजी, तपाईँ मार्फत सबै विद्वान समुदायलाई मेरो हार्दिक नमस्कार छ। तपाईँ पैसा तिर्ने र नतिर्ने मात्र होइन, पैसा तिर्नै नपर्ने ठाउँमा तिर्नुपर्ने कुराबाट पनि सुरु गरौँ होइन। जहाँ अब अहिले अण सरले अलिकति कुरा निकाल्नुभयो, 1 गतेबाट हामी अहिले भर्नाका प्रक्रिया सुरु गर्दैछौँ, तर शैक्षिक सत्र सुरु कहिलेदेखि भन्ने कुरामा जाउँ। शैक्षिक सत्र 12 महिनामा 14 महिना पुग्छ कि 15 महिना पुग्छ कि, तपाईँको बाँकी अब हामीसँग अवधि भएको 8 महिनामा शैक्षिक सत्र समाप्त गर्छौँ, त्यहाँबाट सुरु गरौँ कुरा। हामी सीमित विद्यार्थीका लागि मात्र कुरा होइन, तमाम नेपाली विद्यार्थीहरूको लागि छलफल गर्दैछौँ। मेचीदेखि कालीसम्म 7 प्रदेशमा भएका विद्यार्थीहरूका बारेमा कुरा गर्दैछौँ, जहाँ कोरोना बढी सङ्क्रमण छ त्यहाँ पनि कुरा गर्दैछौँ, जहाँ कोरोनाको सङ्क्रमण कम छ त्यहाँ पनि कुरा गर्दैछौँ, जहाँ कोरोना सङ्क्रमण कहीँ न्यून छ त्यहाँ पनि कुरा गर्दैछौँ। तर हाम्रो अवस्था अहिले सरकारले नै भन्दैछ, कतिपय ठाउँमा तपाईँको अहिले हामी विद्यालय बन्द चलाउनु पर्ने हुने अवस्थामा छैनौँ, त्यस कारणले हेल्थको प्रोटोकल मेन्टेन गर्दै गर्नुपर्ने कुरा एउटा पार्ट छ, तर सरकारले विद्यालय खोलेको अवस्था होइन, यसरी बुझौँ होइन, मेरो बुझाइ हो, सरकारले विद्यालय बन्द गरेको छ, वैकल्पिक पद्धतिबाट शिक्षण सिकाइलाई अगाडि बढाऊ भनेको छ, र सरकारले शैक्षिक सत्र सुरु भयो भनेको छैन। सरकारले भद्रौ 1 गतेदेखि के सम्भावना देख्यो भनेदेखि सम्भावना देखिँदैछ विद्यालय खोल्न सकिन्छ कि भन्ने आशयमा विद्यार्थीलाई भरा लिनको लागि, स्कुललाई काम दिनका लागि, विद्यालय भर्नाको सहजीकरण गर्नका निमित्त विद्यार्थीहरूका अभिलेख राख्नका लागि भर्नाको प्रक्रिया सुरु गरौँ भन्ने प्रकारले सुरु गर्यो। विद्यार्थी भर्ना भनेको त कक्षा 1लाई गर्ने हो, पूर्व प्राथमिकलाई गर्ने हो, अर्काका हका त अरू कक्षाका हका त आफ्नो विद्यार्थी यहाँ छ, अधिकांश विद्यार्थी जहाँ पढेका छन् त्यही नै पढ्छन्, त्यसरी बुझौँ। जहाँ रिजल्ट बाँडियो, रिजल्ट बाँड्दाखेरि नै थाहा हुन्छ कि अब माथिल्लो कक्षामा जाने विद्यार्थी चढे कक्षोन्नति भएपछि त्यही विद्यालयमा पढ्छन् भनेर सामान्य सिद्धान्त सामान्य बुझाइ त्यो अवस्था छ। हामी विषम परिस्थितिमा छौँ, 70% विद्यार्थीलाई वैकल्पिक शिक्षाको माध्यमबाट जान सकिँदैन। अण सरले एउटा कुरा भन्न जरुरी छ, उहाँहरूको सहसचिव लेभलको नेतृत्वबाट आएको छलफलबाट शिक्षण सिकाइ असार महिनाभरि कति प्रतिशत भएछ हाम्रो विद्यार्थीहरूको त्यो भन्नु जरुरी छ, अनि बल्ल हामी भन्न सक्छौँ। हाम्रा ठम्ब्याइमा 20% कुल विद्यार्थीको 20% विद्यार्थीहरूलाई मात्र यो अनलाइन शिक्षाको पहुँच देखिन्छ, त्यसभित्र पनि सबै विद्यालयहरूमा त्यो कुराहरू सम्भव नभएको अवस्थामा हामी छलफल गरेर बसिरहेका छौँ।
अनि अघि के पनि भन्दैछौँ भने शिक्षण सिकाइ वैकल्पिक विधिबाट पनि सुरु गरौँ। त्यो सुरु गर्दाखेरि हाम्रै विधि अनुसार हो भने अहिले रेडियो, टेलिभिजन, अनलाइन, भर्चुअल जे जाँदा पनि रेडियोको माध्यमबाट पनि सिकाइ शिक्षण गर्ने कुरा गरिरहेको छ। कतिपय घर रेडियो नभएका नि घर छन्, होइन त, विद्यार्थी छन्, रेडियो छैन, रेडियो नभएकालाई कसरी रेडियो उपलब्ध गराउने भन्ने हाम्रो कार्ययोजना त छैन नि। त्यस कारणले यो चिन्ता हुन त अहिले पेन्डेमिक सरकारले निम्त्याएर आएको होइन, यो महामारीको बिचमा हामी कसरी सहज जाने भन्ने बारेमा वास्तवमा शिक्षाका सेवीहरू, शिक्षाकर्मीहरू, शिक्षाका विज्ञहरूले चिन्तन गर्ने बेला चाहिँ छ। र सधैँ हामी कोभिड भनेर बस्नुहुने अवस्था पनि छैन, तर पनि सबभन्दा ठुलो कुरो ज्यान हो, त्यो ज्यानको जोखिम मोलेर पढाइ गर्न मिल्दैन। हेल्थको प्रोटोकल विश्व स्वास्थ्य सङ्गठन, नेपालको स्वास्थ्य मन्त्रालय, सिसिएमसीले निर्णय गरेपछि शिक्षा मन्त्रालयले सम्मत यो कुरा अगाडि बढाउँछ। जहाँसम्म निजी विद्यालयहरूले शिक्षण सिकाइका कुरा गर्नुभयो, हेर्नुहोस् वैशाखदेखिका फी लिने निजी विद्यालय पनि छन्, थोरै तिर्न सक्ने थोरै अभिभावक पनि हुनुहुन्छ, तिर्नै नसक्ने धेरै अभिभावक पनि हुनुहुन्छ, बडो मुस्किल गर्ने अभिभावक पनि हुन्छ निजी विद्यालयका सन्दर्भमा। अब त्यसो भनिरहँदाखेरि यो महामारीले नेपाल सरकारमा काम गर्ने संस्थानमा काम गर्ने कर्मचारीहरूको त तपाईँको दैनिक मतलब रेगुलर आम्दानी भइरहेको, आम्दानी इन द सेन्स के भने आफ्नो केही कमाइहरू भइरहेका छन्, यसरी बुझौँ। तर कतिपय मान्छेहरूको रोजीरोटी नै खोसिएको अवस्थामा दैनिक ज्याला मजदुरी गर्ने, चाहे होटेलमा काम गर्ने, चाहे अन्य क्षेत्रमा काम गर्ने, यस्ता प्रकारको विविध ठाउँमा काम गर्ने मान्छेहरूको जुन कामबाट वञ्चित हुनुहुन्छ, उहाँका छोराछोरीहरू पनि निजी विद्यालयमा पढ्नुहुन्छ नि, उहाँले कसरी तिर्ने? सरकार केही पनि भन्दैन, उहाँका निजी विद्यालयका शिक्षकहरूलाई तलब पनि खानदिनु पर्ने, तपाईँले नै भन्नुभयो अघि हस्ताक्षर गरेर तपाईँहरू पनि हिँड्नुभयो, हामी हस्ताक्षर गरेर हिँड्यौँ, हामीले सरकारलाई भन्यौँ, हाम्रो हस्ताक्षर किन गऱ्यौँ भने बेइमानी निजी विद्यालयहरूले पनि गर्नुभयो। सरकारसँगको लडाइँ छ, विद्यार्थीहरूको शिक्षण सिकाइमा घुर्की लगाएर विद्यार्थीहरूको शिक्षण सिक्न पाउनुपर्ने अधिकारमाथि उहाँहरूले हस्तक्षेप गरिदिनु भयो, त्यस कारण तपाईँहरूले गर्न पाउनु भन्नु भनेमा हामीले बरु हामी तपाईँहरूका मुद्दामा, जायज मुद्दामा सरकारसँग पनि जानलाई सहयोग गर्छौँ भनेर हस्ताक्षर गऱ्यौँ हामीले। हामीले शुल्क उठाउन गर्न होइन, हामीले शिक्षण सिकाइको वैकल्पिक विधि सरकारले नै ल्याएको विधि अथवा हाम्रा बालबच्चाले पढ्न पाउनुपर्ने अधिकार, त्यो चाहे सामुदायिकमा होस् चाहे निजीमा होस्, तर निजीमा जुन भइरहेको सन्दर्भको कुरा गर्नुभएको हुनाले हामीले हस्ताक्षर गऱ्यौँ, बालबच्चाले पढ्न पाउनु भन्यौँ। अब पहिला शैक्षिक सत्र कहिलेदेखि सुरु हुन्छ सरकारले क्लियर गर्नुपर्छ, शैक्षिक सत्र सुरु भएको गणना भएपछि मात्र शुल्कको कुरा आउँछ है, यसमा हामी स्पष्ट हौँ, यो आम अभिभावकको बुझाइ पनि यही नै हो। शैक्षिक सत्रको गणना नहुने, अनि शैक्षिक सत्र 16 महिना जाने भने 16 महिना पैसा तिर्ने हो र? होइन, शैक्षिक सत्रको गणना जुन मितिबाट हुन्छ, यो मैले सिद्धान्त त व्यवहार त कुरा गरेको, यसमा पनि अप्ठ्यारा हुने तिर्न नसक्ने अभिभावकको बारेमा हामी छलफल गर्छौँ, तर शैक्षिक सत्र गणना भएका मितिबाट यो बाटो खुल्न सक्छ भन्ने सामान्य सिद्धान्तको मेरो व्यक्तिगत विचार मात्र तपाईँलाई पस्केको, त्यसरी जाउँ। अब सार्वजनिक विद्यालय भने कतिपय विद्यालयहरूमा हामी भर्चुअल पद्धति सुरु गरेका छौँ, त्यसलाई कन्टिन्यू गर्दै जाउँ। अब सहज हुँदै जान्छ भने मैले त अस्ति शिक्षा मन्त्रीजीको मिटिङमा अणसर पनि हुनुहुन्थ्यो, मैले भनिराखेँ, अब अहिले हामी छुट्याउँ, भूगोल छुट्याउँ, तपाईँको उमेर समूह छुट्याउँ, युनिभर्सिटी खोलिदिए भए हुन्थ्यो नि त, त्यहाँ त सजिलो हुन्थ्यो, सबैभन्दा ठुल्ठुला विद्यार्थी हुनुहुन्छ, बुझ्नुहुन्छ, सोसियल डिस्टेन्स मेन्टेन गर्न सक्नुहुन्छ, त्यहाँबाट सुरु गर्दै आएको भए हामीले एउटा अभ्यास पनि सुरु गर्दै जान सक्थ्यौँ, अनि ठुला विद्यार्थीबाट क्रमशः सुरु गर्दै आउन सक्थ्यौँ, कि कोभिडको सङ्क्रमण कम हुँदै गयो भने हामी सुरु गर्दै जान सक्थ्यौँ, फेरि कोभिड सङ्क्रमण उच्च हुन्छ हामी बन्द गर्नै पर्छ नि, जहाँ जहाँ छैन, 7 वटा जिल्ला अहिले छैन भने चाहिँ त्यहाँ सुरु गरौँ न, यस्ता प्रकारका विधिमा जाउँ भनेर हामीले सुझाव राखेका थियौँ। यो त हेर्नुहोस् अब एकैचोटि होलिस्टिक रूपमा सबै किसिमको कुरा अहिले हामी भन्न सक्ने अवस्थामा हुन्नौँ, तर शिक्षण सिकाइ खलबलेको अवस्थामा जति सकिन्छ हुन सक्नेसम्म वैकल्पिक विधिबाट पनि गर्दै जाउँ। भौतिक रूपमा गर्न सकिने ठाउँ छ भने अहिले कतिपय जिल्लाहरूमा खोल्नु भएको छ, हामीले प्रश्न गऱ्यौँ अस्ति, जिल्लामा खोल्ने अधिकार कहाँबाट भयो त? सिसिएमसी विद्यालय बन्द गर्ने, अनि कोही कोही ठाउँले चाहिँ खोलिदिने, खोल्न मिल्ने भए खोल्न मिल्ने, यो प्रोटोकल पालना गरेर खोल्न मिल्छ भनेर गाइडलाइन त दिनु पऱ्यो नि, हेल्थको गाइडलाइन दिनु पर्यो, अनि अरू प्रकारको गाइडलाइन दिएर त्योमा टेकेर स्थानीय पालिकाहरूले खोल्न मिल्ने भनिदिनु पर्यो, अब तपाईँहरू चलाउनुहोस् भनेर भन्नु पर्यो, यो अन्यलता राख्नुहुन्न। त्यस कारण यसमा समग्र रूपमा हामी छलफल गर्न तयार छौँ, तर विद्यार्थीहरूको शिक्षालाई, शिक्षा शिक्षण सिकाइलाई सहजीकरण गर्ने दिशामा सरकारवालाको नाताले सबै सरकारबाट मिलेर हातेमालो गरेर एकबद्धतापूर्वक अगाडि जान चाहिँ हामी तयार छौँ। हस्, सुप्रभात भण्डारीज्यू, यहाँले एकदम महत्त्वपूर्ण कुरो गर्नुभयो, शैक्षिक सत्र गणना गरेपछि चाहिँ शुल्क लिनुपर्छ भन्ने कुरो यहाँले राख्नुभयो, सम्भव हुन सक्छ, त्यसमा छलफल हुन सक्छ, ठीक, हजुर हजुर। अब बुढा नीलकण्ठ नगरपालिकाको प्रमुख हुनुहुन्छ उद्धव खरेलज्यू, अब यो जुन खालको अहिले विद्यालय पुनः सञ्चालनको कुरोको होमवर्क पनि भइराखेको छ, सँगसँगै भर्ना चाहिँ भदौबाट गर्ने भन्ने गरिएको छ, र यहाँको नगरपालिकामा
खास गरी सामुदायिक विद्यालय भन्दा निजी विद्यालय बढी छ भन्ने कुरो यहाँले नै भन्नुभएको थियो अरू कार्यक्रमहरूमा के छ त अब तपाईँहरू जस्तो केन्द्रकै निर्देशन कुरिराख्नुपर्ने कुरो के कुरामा हो तपाईँहरू आफैले स्वयं निर्णय गरेर अगाडि बढ्न सक्ने कुराहरू के हुन् त्यो कुरो प्रश्न पार्नु पर्यो किनभने अप्ठ्यारो अप्ठ्यारो कुरा चाहिँ स्थानीय सरकारलाई दिने अनि माथिबाट निर्णय लाद्ने काम चाहिँ अहिले पनि जारी छ के महसुस गर्नुभएको छ यो प्रश्न पारिदिनको लागि म अनुरोध गर्छु उद्धव खरेलज्यू नमस्कार सबैलाई सुन्या छ होला हजुर हजुर सुन्या छ ल शिक्षा पत्रकार समूह नेपालद्वारा सञ्चालित यस विविध पक्ष शैक्षिक एनसी नेपालको तर्फबाट यस देशको शिक्षा व्यवस्थापनमा लागेका सम्बद्ध सबै पक्षहरूको बिच शैक्षिक सत्र र यसको चाहिँ व्यवस्थित सञ्चालन अगाडि बढाउने सवालमा राखेको यस भेलामा उपस्थित हुनुभएका यस मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण सहभागी र सहयोगी सबै प्रति बुढानीगण्डा नगरपालिका अथवा सम्पूर्ण स्थानीय तह नगरपालिकाको तर्फमा हार्दिक अभिवादन गर्न चाहन्छु र यो भर्चुअल मिटिङमा सबै कुरा भन्न पनि सकिँदो रहेछ सुन्न पनि नसकिँदो रहेछ त्यस कारण कम्प्लिट नहुन सक्छ तसर्थ म छोटकरी कुराहरू स्थानीय तहको हिसाबले म केही कुरा राख्न चाहन्छु सर्वप्रथम सबैलाई मैले स्वागत गरेँ त्यसपछि यो अवस्थाको विश्लेषण मित्रहरूले अगाडि प्रबुद्ध वर्गले गरिसक्नु भएको छ यो विषम परिस्थिति हो सबैलाई थाहा छ सबैजना कन्फ्युज छन् सबैजनाले यो डिसिजन गर्न सक्दैनन् सबै आफ्नो पक्षको कुरा गरिरहेको अवस्था छ सबै डराइरहेको अवस्था छ यो देश चाहिँ एकै नासको छैन काहीँ सहरै सहरले भरिएको निजी क्षेत्रको बाहुल्यता छ काहीँ गाउँ छ एकदमै दुई घन्टा तिन घन्टा हिँड्नु पर्ने अवस्था छ लकडाउनको अवस्था छ काहीँ एकदमै सङ्क्रमणको अवस्था तीव्र छ कुनै ठाउँमा एकदमै कम छ त्यस कारण सबै नगरपालिका र गाउँपालिकाको अवस्था एकनास छैन अहिले तीन तहको सरकारको फरक फरक यो अधिकार चाहिँ तल विकेन्द्रीकरण गरिसकेपछि हाम्रो क्षेत्रभित्रको आधारभूत शिक्षा अथवा माध्यमिक शिक्षा यो स्थानीय तहले गर्नुपर्छ भन्ने कुरामा व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा सबैजना कन्सियस हुनुहुन्छ सबैजना हामी जानकार छौँ तर यो देशको शिक्षा नीति यसभन्दा अघिको परम्परागत रूपमा केन्द्रले जे जे भन्यो त्यही त्यही तल पालना गर्ने र एउटा विधिलाई मानेर आफै चलिरहेको अवस्था छ मापदण्ड शिक्षाको मापदण्ड विद्यालयको मापदण्ड सिकाएको मापदण्ड यो वास्तवमा केही व्यवस्थित हुँदै गएको त छ तर यो अझै पनि धेरै कुराहरू चाहिँ निजी क्षेत्रलाई छोडिएको छ शिक्षा नीतिमै बहस गर्नुपर्ने अवस्था छ अहिले अप्ठ्यारो परेको अवस्था छ हजुर यहाँको आवाज त्यति आइराखेको छैन त्यसै भएर हामी अगाडि पनि हाम्रो अवस्था छ र यो अवस्थामा अहिले कतिपय जिल्लामा कतिपय स्थानीय तहमा विद्यालय चलेको पनि छ हामीसँग सूचना छ कोहीले सिकाइ केन्द्रको रूपमा टोल टोलमा राखेर पनि पढाइरहनु भएको छ कोहीले विद्यालय चलाइरहनु भएको कतिवटा जिल्लामा कतिवटा स्थानीय तहमा विद्यालय चलाइरहेको अवस्था पनि छ कतिपय ठाउँमा अनलाइन एकदमै राम्रो हामी इन्टरनेसनल स्तरको भएर चलाइरहनु भएको अवस्था छ कतिपय ठाउँमा 10-20% मात्रै चलाइरहेको अवस्था छ भनेको यो चाहिँ हजुरले होइन मैले अहिले देशभरिको स्थानीय तहको कुरा गर्दैन मेरो कुरा गर्छु म तसर्थ बुढानीगण्डा नगरपालिका पनि तपाईँले भने जस्तै धेरै स्थानीय तहको शिक्षा 82 बढी स्थानीय संस्थागत विद्यालयहरू सञ्चालित छन् सार्वजनिक विद्यालय कम छन् तसर्थ हामी हेरिरहेका छौँ नजिकै प्रत्यक्ष रूपमा हामी स्थानीय संस्थागत विद्यालयसँग छलफल गरिरहेका छौँ धेरै नगरपालिकाहरूले पनि त्यसरी छलफल गरिरहेको अवस्था छ सरकारले दिएको गाइडलाइन र हामीले आफै निर्णय गर्न सक्छौँ कि सक्दैनौँ हामी आफै कतिपय संस्थागत विद्यालयले भन्नुहुन्छ प्रिन्सिपलहरूले भन्नुहुन्छ तपाईँहरूले निर्णय गरिदिनुहोस् हामी अगाडि बढाउँछौँ भन्नुहुन्छ हामीले निर्णय गर्न सक्छौँ कि सक्दैनौँ यो चाहिँ स्वायत्त हो कि होइन हामीले निर्णय गर्दाखेरि व्यवहारिक हुन्छ कि होइन त यो एउटा माम विषम परिस्थितिमा त्यस कारण यो धेरै वर्षमा अहिले आएको विषम परिस्थिति हो तसर्थ हामीले के भन्यौँ भने चैत महिनासम्मको फी लिनलाई कसैको रोकावट हुँदैन किनभने त्यहाँ परीक्षा जाँच सबै कुरा गर्नुभएको छ अब वैशाख र जेठ चाहिँ एकदमै हाम्रो चाहिँ यो महामारीको चाहिँ चरम अवस्था भएको हुनाले
भर्खर भर्खर सुरुआत मात्रै कोही कोहीले गर्नुभयो, अलिक छिटो जान्नेहरूले केही केही अनलाइन गर्नुभयो। एक महिनाको सरकारले भनेको छ एक महिना छुट गर्नुपर्छ भनेर, वैशाखको त एक महिना त उहाँहरूले छुट गर्नै पर्छ। अब जेठ महिना आयो, असार आयो, असारदेखि केही न केही सबैले चहलपहल गरेको, छलफल गरेको, विद्यार्थी रजिस्ट्रेसन गरेको, किताब बाँडेको अवस्था छ। जेठ महिना एक महिना चाहिँ एकदमै सङ्कटकाल अवस्था नै रहेको अवस्था हुँदा स्थानीय तहहरूको विभिन्न ठाउँमा हामीले रिपोर्ट बुझे अनुसार अब सरकार हामीले सरकारमा मुख ताक्ने अझै पनि हाम्रो बाध्यता छ, किनभने यो बाह्रसम्मको कक्षा भनेको नट अ जोक, यो स्थानीय तहले थिक्न सक्ने अवस्था गाह्रो छ। आधारभूत तहको शिक्षालाई हामी आफै चलाउन सक्छौँ। मैले पनि के भनेको छु भने छलफल गरिरहेको छु, एउटा त एकदमै स्थानीय तहमा त उपमेयर नै व्यवस्था गर्नुपर्छ शिक्षा यदि राम्रोसँग व्यवस्थापन गर्ने हो भने, एउटा शिक्षा अधिकारी, विभिन्न तहको शिक्षाको अधिकारी र त्यहाँको मेयरको व्यस्ततालाई हेरेर यो शिक्षा व्यवस्थापन गर्ने कुरा चुनौतीपूर्ण छ। तसर्थ हामीले यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा स्थानीय तहका सबै लागिरहनु भएको छ, हामीले छलफल गऱ्यौँ। मैले चाहिँ व्यक्तिगत रूपमा पनि यो केही त हिम्मत गरौँ त, यो काठमाडौँ राजधानीको यो नगरपालिका हो भनेर तपाईँहरूले चैतसम्मको फी ड्यू जे जे छ त्यो उठाउनुहोस्, किनभने तपाईँहरूले गर्नुभएको छ, चैतसम्म परीक्षा गर्नुभएको छ, रिजल्ट तयार गर्नुभएको छ, सबै काम गर्नुभएको छ, हामीले भन्यौँ। त्यसपछि वैशाख महिनाको छुट गर्नुहोस्, जेठ महिना अनलाइनको कुराकानी आयो, कतिपय विद्यालय अनलाइन सुरु गरेको अवस्था आयो, कतिपयले ट्रेनिङ दिन्छु, सिकाउँछु, लिड गर्छु पनि भनेको अवस्था छ काठमाडौँमा, तर देशभरिको अवस्था छैन। कतिपय बुढानीकण्ठ स्कुलले समेत अनलाइनको पैसा भनेर उहाँले उठाउनु भयो, पछि फिर्ता लिनु पर्यो। निजी क्षेत्र पनि एकदम टप टप हाई ऱ्याङ्किङमा परेका एकदम सम्भ्रान्त स्कुलहरूले पनि यो उठाइएको अवस्था उठाउन खोजेको, अभिभावकले विरोध गरेको, स्थानीय तहले निर्णय गर्नुपर्ने बाध्यता अनुसार हामीले के गर्यौँ भने वैशाख जेठ असार यदि तपाईँहरूले अनलाइन कक्षा सञ्चालन गर्नुहुन्छ, विद्यार्थी चिन्नुहुन्छ, विद्यार्थीलाई रजिस्टर गर्नुहुन्छ, रिजल्ट गर्नुहुन्छ, त्यो गर्ने कुरामा चाहिँ हाम्रा स्थानीय तहलाई हामी निर्देशन जारी गर्छौँ भनेर हामीले भन्यौँ। तर फी लिने सवालमा, फी लिने सवालमा चाहिँ अरू कुनै किसिमको चलेको छैन, अनलाइन भनेको छ, एउटा स्टुडियोबाट अलिअलि चलाएको छ, कति प्रतिशत मात्रै सहभागी भएको छ, त्यस कारण तोकिएको क्याटेगोरिकल्ली तोकिएको फीमा 50% तपाईँहरूले लिन सक्नुहुन्छ, ल यो नगरपालिकाले निर्णय गर्छ भनेर हामीले मौखिक रूपमा उहाँहरूसँग सहमत गरेर 50% अनुमति दियौँ। तर फी त धेरै मान्छेले हामीले तोकिएको हाम्रो ग्रेडिङ भए अनुसार भन्दा बढी पैसा लिएको अवस्था छ। 20,000 लिनेले मेरो त 6,000 फी लिन पाउँदैन, उनीहरूले चाहिँ ड्राइभरको फी लिन पाएन, यातायातको लिन पाएन, भात पकाएको लिन पाएन, के भन्नुहुन्छ भने हाम्रो ड्राइभरले खान पाएन, हाम्रो चाहिँ किचन कर्मचारीले खान पाएन, त्यस कारण हामी चाहिँ पैसा लिन पाए हुन्थ्यो, हामी त लोनमा डुबेका छौँ, एक महिना पनि हामी चलाउन सक्ने अवस्था छैनौँ भनेर एक किसिमको रुवाइ नै छ, उहाँको समस्या छ। त्यस कारण निजी क्षेत्रको धेरै प्रभाव हामी कहाँ भएको हुँदा, काठमाडौँको यो चाहिँ नगरपालिका भएको हुँदा हामीले चाहिँ 50% फीमा मात्रै लिएर तपाईँहरूले सञ्चालन गर्नुहोस् भनेर हामीले भन्यौँ। तर उहाँहरूले 50% भनेको चाहिँ 20,000 आठमा 10,000, 15,000 आठमा 8,500 भन्नुभयो। हामीले चाहिँ भन्यौँ 6,000-7,000 फी लिन सक्ने कुनै स्कुल छैन हाम्रो चाहिँ मापदण्डमा, त्यसको चाहिँ लिएर उहाँलाई चित्त बुझेन र यस्तै कुराकानी भइरहेको थियो। अब हामीले चाहिँ के गर्न सक्छौँ भने सबैलाई, हिजो पनि 18 नगरपालिकाको फोरममा शिक्षालाई अब के गर्ने भन्ने हामीले कुराकानी गर्यौँ। सरकार परम्परागत रूपमा के छ भने सरकारले ठोस निर्णय नगरिकन तल के गर्ने भनेर पन्छिने अवस्था छ। सार्वजनिक विद्यालयका शिक्षकहरू पनि अझै तल पुरै लिने शिक्षकहरू के भन्नुहुन्छ भने होइन हामी जवाफदेही हुन सक्दैनौँ, गाह्रो छ, त्यस कारण कसले जिम्मा लिन्छ भन्नुहुन्छ। निजी विद्यालयका शिक्षकहरू राहत माग्न अहिले पनि भित्र उहाँहरूको समस्या छ, चामलै भए पनि राहत दिनु पर्यो भन्ने अवस्था छ। यो सबै यो एउटा पेन्डामिकले ल्याएको एउटा जटिल अवस्था हो। तसर्थ केही न केही अलिकति लिबरल त हुनुपर्ने अवस्था छ। दुईटा मात्रै बोर्डिङ भएका पनि स्थानीय तह छन्, एकदमै 82% भएका पनि स्थानीय तह छन्। सरकारले एउटा अब शैक्षिक सत्रको कुरा अहिले सुप्रभात सरले भनिसक्नु, शैक्षिक सत्रको कुरा सरकारले नभनिकन मैले चाहिँ सुरु गरेर मेरो स्थानीय तहमा गर्न सक्दिनँ, मेरो बाध्यता छ। तसर्थ हामीले त भनेका छौँ अब साउनदेखि चाहिँ अहिलेसम्म सबै विद्यालयले काठमाडौँमा आफ्ना विद्यालयहरू चाहिँ वास्तवमा रजिस्टर गरिसकेको अवस्था छ सर, त्यसले उहाँले चिनिसकेको अवस्था छ, उहाँले केही केही उहाँलाई चाहिँ फी पनि उठाएको अवस्था छ। यदि अभिभावक तयार भएर तिर्छ भने 50% सम्म चाहिँ
शुल्क मासिक शुल्कमा लिन सक्ने भनेर हामीले भनेका छौँ। हामीले के भन्यो, जसले स्कुल चलायो, जसले अनलाइन चलाएको छ हामीले हेरेका पनि छौँ, जसले अलिकति व्यवस्थित गरेको छ, जसले किताब पाडेको छ, कतिले चाहिँ होमवर्क दिएको छ, विद्यार्थी कहाँ गएको छ, अभिभावकसँग सम्पर्क गरेको छ, भेटघाट गरेको छ, फीमा न्यूनतम फीमा उहाँले उठाउन पाउने फीमा आधा चाहिँ तपाईँले लिन सक्नुहुन्छ भनेर हामीले भन्यौँ। कतिपयले त्यो कुरालाई लागू पनि गर्नु भएको छ, कतिपय चाहिँ अब केन्द्रले के गर्छ भनेर हेर्नु भएको छ, भित्रभित्र कतिपयले चित्त बुझाएर तिरी पनि रहनु भएको छ। तर अब साउन महिनामा चाहिँ हामी के गर्छौँ भने हाम्रो चाहिँ छलफल अनुसार साउन महिनामा टोटल्ली भर्ना गर्ने कुरामा ओपन गर्ने सरकारले पनि भनेको छ। अनलाइन शिक्षाले कुनै किसिमको असाइनमेन्ट र मूल्याङ्कन हुन सक्दैन, यो गाह्रो छ, सबै त्यो आउन सक्ने सम्भावना छैन। त्यस कारण यो साउनभरि भर्ना गर्ने लिने यसभन्दा अघि 50% फी लिएको कुरालाई विद्यार्थी लिएर सम्पर्क गरेर लिएको कुरालाई हामी चाहिँ उहाँहरूलाई ओके भन्छौँ, तर त्यो शैक्षिक सत्रमा गणना गर्न केन्द्रीय सरकारले नभनिकन हामी तयार छैनौँ। उहाँले सिकाउनु भयो, किनभने विद्यालयको दायित्व हो आफ्ना विद्यार्थी कहाँ छन् उहाँलाई हेर्ने, रेकर्ड राख्ने, सम्पर्क गर्ने काम उहाँहरूको दायित्व हो। 50% फी लिएको छ भने त्यसलाई हामी ओके गर्छौँ। अब यो साउनदेखि असारदेखि अहिलेदेखि नै सुरु गर्नुहोस्, साउनदेखि तपाईँ भर्ना गर्नुहोस्, सबै कम्प्लिट गर्नुहोस् र भदौदेखि त फेस टु फेस नै हामी चलाउने हो। अब हामी नडराउने र स्कुल चलाउनै पर्छ, सानो रूपमा मापदण्ड बनाएर के प्रोभाइड गर्नुपर्छ हामी गराएर चलाउनु पर्छ, अगाडि बढ्नुपर्छ। नत्र भने यही ताले हो भने यो शैक्षिक सत्र पुर्याउन सक्दैन। सरकार त डराइरहेको अवस्था छ, सरकारको किनभने धेरै ठाउँलाई हेरेर निर्णय गर्नुपर्ने हुनाले सरकार पनि कन्फ्युज छ, सबै कन्फ्युज हुने अवस्था नै हो यो पेन्डामिक भनेको, किनभने ज्यानको कुरा मान्छेको जीवनको कुरामा खेलबाड गर्न र जवाफदेही हुन बडा गाह्रो छ। त्यसर्थ अब भदौदेखि चाहिँ फेस टु फेस बरु कुनै ठाउँमा कुनै जिल्लालाई विशेष खालको राखेर, कुनै स्थानीय तहलाई विशेष खालको राखेर हेर्न सकिन्छ। फेस टु फेस नै चलाउनु पर्छ अब हामी, तर त्यसको विधि आधा गर्ने, एक दिन बिराउने, सबै मापदण्ड अप्नाएर गरेर अगाडि बढिएन भने हामी अझ अलमलमा पर्नेछौँ र शैक्षिक सत्र पुरा गर्न सक्दैनौँ। तसर्थ म अहिले फेरि हजुरसँग फेरि आउनेछु। यहाँले एकदम महत्त्वपूर्ण कुरो गर्नुभयो, भदौबाट चाहिँ अगाडि बढिन्छ, विद्यालय खोलिन्छ भनेर भन्नुभयो। स्थानीय तहको एउटा महत्त्वपूर्ण बोली हामीले सुन्यौँ। अब यो कार्यक्रममा सहभागी हुने विभिन्न यो फेसबुक बाहिरबाट अनि यो जुम भित्रबाट पनि यहाँ धेरै प्रतिक्रिया आएको छ, र त्यो प्रतिक्रियालाई म सरस्वती एकचोटि पढेर सुनाउन चाहन्छु, र त्यसपछि फेरि म अनसरपट्टि तुरन्त जानेछु। त्योभन्दा अगाडि रोशना सुब्बा जो शिक्षा पत्रकार हुनुहुन्छ, उहाँले यहाँहरू चारैजनाको कुरो सुनिसक्नु भएको छ, उहाँले छोटकरीमा त्यसको अलिकति विश्लेषण गर्नुहुनेछ। त्योभन्दा पहिला म यो फिडब्याकहरू म पढेर सुनाउन चाहन्छु। जस्तो यो एकजना एचपी भन्नुभएको छ, उहाँले नाम चाहिँ पुरा दिनुभएको छैन, सुदूरपश्चिमका पहाडी जिल्लामा इन्टरनेट क्लास सर्वसुलभ हुन सकेको छैन, अथवा रेडियो एफएमबाट केही सहज भए पनि त्यो पनि सबैको पहुँच हुन सकेको छैन भनेर उहाँले भन्नुभएको छ, हुँदा के गर्न सकिन्छ भनेर सोध्नुभएको छ। त्यस्तै कुमार खतिवडा, उहाँ सिन्धुपाल्चोकबाट प्रतिनिधित्व गरिराख्नु भएको छ, उहाँले चाहिँ पहाडी भूभागमा बर्सातको समयमा 10% मात्र विद्यार्थीले सिकेको देखिन्छ, शैक्षिक सत्र वैशाख नै हो त भनेर उहाँले फेरि जिज्ञासा राख्नु भएको छ। त्यस्तै सुखदेव नेपालले लेख्नु भएको छ, पाठ्य पुस्तक वितरण गर्दा गरिएको दर्ता वा अभिलेख नै भर्ना होइन र किन भर्नाको रोइरो गर्ने, संस्थागत विद्यालयलाई केन्द्रित गरेर बहस गर्न खोजिएको हो भने शीर्षक चयन नै मिलेन कि हामी आयोजकलाई पनि उहाँले क्वेसन गर्नुभएको छ। 2072 सालमा भूकम्प पश्चात विद्यालय सञ्चालन गर्दा शैक्षिक सत्र खलबलिएको थिएन त, यद्यपि नियमित पठन पाठन भाद्र आश्विन महिनादेखि त्यसमा पनि लामो लेख्नुभएको छ, यो धेरै लामो पढ्न एकदम अप्ठ्यारो छ। नियमित पठन पाठन भाद्र आश्विन महिनादेखि त्यसमा पनि अस्थायी सिकाइ कोठाको प्रबन्ध गरिएको थियो जुन हाम्रो सामु प्रश्न छ भनेर उहाँले भन्नुभएको छ। त्यस्तै गीता काफ्ले लेख्नु भएको छ, उहाँ नन्दी माविको हुनुहुन्छ, सरकारी विद्यालयले फर्म भराएर पहुँचमा भएका विद्यार्थीलाई पाठ्य पुस्तक वितरण गरिसक्यो, अब अर्को भर्ना चाहिन्न, अनलाइनको लागि प्रयास गरियो, निराशाजनक उपस्थिति छ, हामी सुरक्षित तरिकाले विद्यालयमा विद्यार्थी आएर पठन पाठन अगाडि बढाउने अनुमतिको प्रतीक्षामा छौँ भनेर भन्नुभयो। त्यस्तै प्रहलाद अर्यालले भन्नुभएको छ,
विद्यमान नीति नियम अनुसार बालबालिका विद्यालयमा एकपटक भर्ना भएपछि प्रत्येक वर्ष भर्ना गरिरहनु पर्दैन र भर्नाका लागि शुल्क लिन मिल्दैन, तर चर्को भर्ना शुल्क उठाउनकै लागि सबै विद्यालयले भर्ना गर्ने कार्य रोकिएको छैन। साना नयाँ बालबालिकालाई फागुन चैत महिनामा नै भर्ना गरिसकेका हुन्छन्। पूर्व प्राथमिक तहका बालबालिकाको भर्ना वर्षैभरि जहिले पनि चल्नुपर्छ र चलेको छ। अन्य कक्षाका बालबालिकाको भर्नाको रडाको शुल्क उठाउने बाहना मात्र हो भनेर उहाँले भन्नुभयो। त्यस्तै ईश्वरी विकले लेख्नु भएको छ, उहाँले एक नम्बरमा राख्नुहुन्छ, अब नीतिगत छात्रवृत्तिको सुनिश्चितताको अवस्था के हुन्छ, संस्थागत स्कुलहरूले आन्तरिक व्यवस्था मिलाएर विद्यार्थीसँग बन्दबन्दीभरिको शुल्क लिन मिल्दैन, यो कुरा सरकार र संस्थागत विद्यालय बिच क्लियर हुन जरुरी छ। तिनमा चाहिँ सरकारले निजी विद्यालयलाई सुम्पिने भनेको व्यवस्थापनबारे के हुन्छ, अब संस्थागत विद्यालय सञ्चालकहरूले आने काने गरेको गरेमा सरकारले निजी वाला स्कुल सरकार स्कुलको जिम्मा लिने बारे के धारणा छ भनेर भन्नुभएको छ। त्यस्तै अपाङ्गता भएका विद्यार्थीहरूलाई नबिर्सौँ है भनेर नुपुर भट्टाचार्यज्यूले भन्नुभएको छ। अब लगभग यो फिडब्याक मैले पढिसक्न लागेँ। त्यस्तै राजेन्द्र पहाडीज्यू उहाँ हाम्रो एनसी नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँले भन्नुभएको छ निजी विद्यालय हुँदैन र महामारीको विषम अवस्थामा एक दुई महिना पनि शिक्षक कर्मचारीलाई तलब खुवाउन नसक्ने, हरेक कुरामा शुल्क उठाउन पाउनुपर्ने विषय अगाडि बढाएर सरकारसँग सौदाबाजी मात्र गर्ने यो कस्तो भूमिका हो? आजसम्म उहाँको अलिकति सम्पत्ति प्रयोग गरेर हामी पनि समाजप्रति उत्तरदायी छौँ भन्ने सन्देश दिए हुँदैन र अनलाइन कक्षाको प्रभावकारिता पनि खासै भएको छैन, सबै बालबालिकाले यो कसरी उपयोग गर्न पाएका छैनन्, अनलाइन कक्षाका नाममा निजीले अभिभावकको शोषण गर्न खोजेको गुनासो छ, निजीले शिक्षालाई पूर्णतः व्यापार रूपमा मात्र बुझ्यो भनेर भन्नुभयो र अब मैले सकेँ है। रत्न उप्रेतीज्यूले लेख्नुभएको छ, अहिले यो कोरोनाको महामारीको अवस्थामा शैक्षिक क्षेत्रको व्यवस्थापन गर्न सबै जिम्मेवार हुन जरुरी छ, अप्ठ्यारो परिस्थितिमा निजी क्षेत्रका विद्यालयहरू जिम्मेवार देखिएका छैनन्, यस्तो अवस्थामा अभिभावकलाई तनाव दिनु सान्दर्भिक हुँदैन, उहाँहरूले लकडाउन अवधिमा शिक्षाको तलब दिनको लागि सञ्चालक जिम्मेवार हुनुपर्दछ भन्नुभयो र अब मैले यति नै अहिले पढेँ, अरू क्रमशः मैले भन्दै जानेछु र यो चारैजनाको कुरो पनि सुन्नुभयो, यो फिडब्याकको कुरो पनि सुन्नुभयो। रोशना सुब्बाज्यू यहाँले कसरी हेर्नुभएको छ, यहाँले रिपोर्टिङ पनि गर्नुभएको छ, गएको चार महिनाले हामीलाई कस्तो कुरो सिकाइराखेको छ? धन्यवाद सिग्देलजी, सबै कुरा सबैजनाको कुरा सुन्यौँ। अलिकति अब असामान्य स्थिति, अलिकति विषम परिस्थिति, हामीले एक्सपेक्टै नगरेको सिचुएसनमा हामी गइरहेछौँ वास्तवमा, होइन? त्यही भएर यो छलफल सान्दर्भिक पनि छ, के गर्ने कसो गर्ने भनेर। मैले एउटा पछिल्लो एउटा रिपोर्टिङ गरेका थिएँ यो वैकल्पिक सिकाइमा चाहिँ, विशेष गरेर सामुदायिक विद्यालयका केटाकेटीहरूको कति चाहिँ पहुँच रहेछ भनेर, झन् मैले 12 जिल्लामा कभर गरेर 2 जति लाएर रिपोर्टिङ गरेका थिएँ। त्यही भएर मैले सबभन्दा पहिला अन्नप्रसाद सरसँग नै मेरो थोरै बिमती छ, किनभने त्यो रिपोर्टिङको दौरानमा स्थानीय तह, त्यसपछि हेड टिचरहरू, अभिभावकहरू सबैसँग कुराकानी गरेको छु, सबभन्दा अहिले देखिएको चुनौती भनेकै न्यून सहभागिता हो केटाकेटीको। जस्तो म काठमाडौँ महानगरपालिकाबाटै सुरु गरेको एउटा एक्जाम्पल दिन्छु, काठमाडौँ महानगरपालिकाले रेडियो कार्यक्रम सुरु गर्यो 1-10 लागि भनेर, तर त्यहीभित्र काठमाडौँ महानगरपालिकामै कस्तो छ भने शिक्षकहरू, विज्ञ शिक्षकहरू, त्यसपछि रोस्टर बनाएर एकदम राम्रो तयारी गरेर उहाँहरूले रेडियो कार्यक्रम चलाउनुहुन्छ, तर त्यो रेडियो काठमाडौँको सबै ठाउँमा सुनिँदैन। केटाकेटीहरूसँग कुरा गराएको छ मैले, सुन्दै सुन्दैन, फ्रिक्वेन्सी नै टिप्दैन, होइन? भनेपछि कुनै अर्कै रेडियो पो छान्या भए हुन्थ्यो सबैतिर सुनिने भन्ने कुरा पनि आउन सक्छ यो कुरा गरिँदा। तर बिस्तारै अभिभावकहरूसँग कुरा गर्दा थाहा भयो, अभिभावकहरूलाई रेडियो कार्यक्रमको बारेमा थाहै छैन कतिलाई। कति अभिभावक के भन्नुहुन्छ, रेडियो छैन हाम्रो घरमा, मोबाइल साधारण सेट छ, मोबाइलमा टिप्दै टिप्दैन। भनेपछि यो अन्त ठाउँमा कतिपय ठाउँमा स्थानीय तहले के पनि सुरु नै गरेका छैनन् आफ्नो कार्यक्रम, कतिपय ठाउँमा विद्यालयले सुरु गरेका छन् छैनन्, तर कतिपय ठाउँमा फेरि स्थानीय तहले सुरु गरेका पनि छन्। काठमाडौँ बाहिर पनि रेडियो कार्यक्रम थुप्रैले गराएको छ, अझ विशेष गरेर सामुदायिक विद्यालयको हकमा मैले भन्नुपर्दाखेरि चाहिँ
जहाँ अलिकति राम्रो हेड टिचरहरू हुनुहुन्छ उहाँहरूले यो असार भन्दा अगाडि जेठको तेस्रो हप्ता चौथो हप्ताबाट आफ्नै प्रयासमा सुरु गरिसक्नु भएको छ कि कार्यक्रमहरू जस्तो टोल टोलमा शिक्षा भनेर हुन्छ कि अभिभावकमा गएर हुन्छ कि तर यसो गर्दा गर्दै पनि एक्सेस छैन यो एकदमै न्यून छ अब अनलाइन भनेको छ सामुदायिकमा पनि कस्तो छ भने 9 र 10 सुरु गर्यो कतिजनाको घरमा छ त इन्टरनेट छैन राम्रो खालको स्मार्ट त्यस्तो खालको मोबाइल छैन त्यहाँ पनि एकदमै एकदमै कम छ र के आउँछ भने केही नगर्नु भन्दा हामीले यो प्रयास गरे हो यति भए पनि गरेका छौँ भन्ने कुरा आछ यो न्यून एकदमै न्यून छ यसमा अब कसरी मन्त्रालयले विभागले केन्द्रले कसरी लाने हो त्यो चाहिँ मैले एकदमै ठुलो च्यालेन्ज देखाएको छ होइन अनि सबभन्दा अझ त्योभन्दा जुन इसिडी यो प्रारम्भिक बाल विकासका उमेर समूहका केटाकेटीको लागि त केही छैन भने पनि हुन्छ न अब त्यो स्कुलले पनि केही गर्न सक्ने अवस्था रहेन स्थानीय तहलाई आफ्नो वरपर त्यो उमेरका कति केटाकेटी छन् भन्ने कुरा त्यो थाहा छैन कसैले पनि सिरियसली नै ल्याएको छैन कि तर केही ठाउँमा चाहिँ एकदमै प्रयास भएको देखिन्छ त्यो चाहिँ सराहनीय छ मैले वैकल्पिक शिक्षाकै कुरा गर्दाखेरि सामुदायिकको हकमा यो देखेँ रिपोर्टिङ गर्दाखेरि चाहिँ एकदमै कम कम सहभागिता छ अब निजीको कुरा गरौँ एकैछिन निजीले कस्तो भने विद्यार्थी भर्नाको कुरालाई चाहिँ अलिकति केन्द्रित गरेर भनिदिनुहोस् न अलिकति हुन्छ त्यो पनि मैले गरेँ अलिकति मलाई होइन यो पनि भन्नु मन लागेको जस्तो निजीले पनि सुरु गरे नि अनलाइन शिक्षा भनेर म यहीँ नै आउँदै थिएँ अनलाइन शिक्षा निजी विद्यालयहरूले के गर्यो वैशाखबाटै गर्यो त्यतिखेर उहाँहरूको खास भन्यो भने भित्री आशय त आफ्ना विद्यार्थीहरूको अभिलेखीकरण गर्नु नै थियो क्या त्यो सुरुवातमा उहाँहरूले स्वीकारे पनि नस्वीकारे पनि अब सिचुएसन यस्तो छ यो विद्यार्थीहरू चाहिँ उहाँहरूकोमा चाहिँ एउटा रजिस्टर होस् एउटा रेकर्ड होस् भन्ने कुरा नै थियो त्यसबाट पनि धेरै विद्यार्थीहरू चाहिँ निजीले यति विद्यार्थी हाम्रो छन् भन्ने त्यो लगभग उहाँहरूलाई थाहा थियो सामुदायिकमा पनि जब किताबहरू बाँडियो त्यतिखेर नै लगभग विद्यार्थीहरू चाहिँ हाम्रो अभिलेखीकरण यहाँ यति भयो यति बाहिर छन् यति अन्त जिल्लामा रहेछन् किनभने उहाँहरूले पनि बारम्बार फोनबाट चाहिँ कुरा गरिराख्नु भएको थियो अभिभावकहरूसँग भर्नाको कुरा गर्दाखेरि अब भर्नाको यो जुन अघि कुरा आयो रजिस्ट्रेसन भइसकेको थियो रेकर्ड भइसकेको थियो किन चाहियो यो भर्ना भन्ने कुरा यसलाई चाहिँ मलाई लाग्छ दुई तरिकाबाट हेर्न सकिन्छ एउटा चाहिँ यो जस्तो लकडाउनको कारणले गर्दाखेरि एक जिल्लाबाट अर्को जिल्लामा गएको केटाकेटीहरू त अझै पनि अन्यलमा छ नि जस्तो काठमाडौँ महानगरपालिकाको 90-91 विद्यालयका कति विद्यार्थी आधाभन्दा विद्यार्थी बाहिर छन् ती बिस्तारै काठमाडौँ सहज भयो भने आउने मनस्थितिमा छन् अब ती कहाँ भर्ना हुने त सिचुएसन बिग्रियो भने बाहिरै भर्ना हुने हो कि हेरेर अथवा सिचुएसन राम्रो भयो भने काठमाडौँ आउने हो कि त्यस्तो विद्यार्थीको हकमा यो ठिक जस्तो लाग्छ मलाई यो भर्ना खोलेको त्यस्तै गरेर इसिडी उमेरका जुन केटाकेटी छन् ती अहिलेसम्म त्यति विद्यार्थीमा विद्यालयमा आइसकेका छैनन् तिनका लागि चाहिँ यो कुरा चाहिँ मैले चाहिँ त्यो हिसाबले चाहिँ पोजिटिभली नै हेरेको छु नभए धेरै निजी विद्यालय र सामुदायिक विद्यालयलाई चाहिँ यो पाठ्य पुस्तक बाँड्नेदेखि लिएर अन्य जुन अनलाइन शिक्षामा कुरा गर्दाखेरि हामीले गर्दाखेरि त्यहाँ चाहिँ अभिलेख भइसकेको छ एउटा कुरा यो मैले अलिकति वैकल्पिक शिक्षा र त्यसपछि यो जुन आयो यो के भन्छ भर्नाको कुरा त्यसलाई चाहिँ त्यसरी लिएँ अब यो भर्नालाई चाहिँ जस्तो अघि यहाँ पनि कुरा उठ्यो निजी विद्यालयहरूको फेभरमा अथवा निजी विद्यालयहरूलाई शुल्क उठाउन चाहिँ यो बहानामा चाहिँ दिएको होइन भित्रभित्रै भन्ने कुरा पनि आयो होइन त्यसमा चाहिँ निजी विद्यालयहरू चाहिँ जुन बिचमा उहाँहरूले अनलाइन शिक्षा बन्द गर्नुभयो सबैलाई थाहा छ हामीलाई यो शुल्क उठाउन नपाइएपछि उहाँहरूले बन्द गर्नुभयो यो लगत्तै भर्ना खुल्ने बित्तिकै उहाँहरूले तुरन्तै मेसेज गरेर अनलाइन शिक्षा सुरु गर्नुभयो कि यो यसबाट चाहिँ अलिकति त्यो पनि हो कि भन्ने जस्तो चाहिँ देखिन्छ तर अब यसलाई पोजिटिभली नेगेटिभली जसरी लिनुभन्दा पनि अहिलेको अवस्थामा यो जुन छुटेका केटाकेटीहरू छन् सिकाइमा या स्कुलमा चाहिँ म यो स्कुलको विद्यार्थी हुँ यो क्षेत्रको विद्यार्थी हुँ भन्ने त्यो रेकर्ड राख्न पनि त्यसलाई चाहिँ अलिकति पोजिटिभली नै हेरौँ जस्तो लाग्छ मलाई चाहिँ भर्नाको हकमा होइन त्यसपछि वैकल्पिक शिक्षाको मैले कुरा गरिहालेँ अडसर हुनुहुन्छ एकदमै धेरै केटाकेटी छुटेका छन् ती छुटेका केटाकेटीको कसरी अब हामीले जिम्मेवारी लिने र हामीले यो भर्नाको मात्रै कुरा गऱ्यौँ जस्तो वैकल्पिक शिक्षाको पनि कुरा गऱ्यौँ नि सिकाइ मूल्याङ्कन भनेर जस्तो रेडियो कार्यक्रममा मैले अलिकति कुरा जोड्न चाहेँ विद्यार्थीसँग शिक्षकसँग त्यसपछि अभिभावकसँग कुरा गर्दाखेरि रेडियो कार्यक्रममा गृह कार्य दिइन्छ होइन तर गृह कार्य त चेक हुँदैन यहाँ त
मूल्याङ्कन भन्दाखेरि एकदम हामी त्यो अहिलेको अवस्थामा पहिलाको जस्तै एकदम औपचारिक पठन पाठनमै फोकस गर्नु पनि जरुरी छ जस्तो लाग्दैन मलाई, कसरी केही न केही सिकेको भए हुन्छ। अब अरू सरसँग मेरो अर्को एउटा कुरा, जस्तो स्कुल पुनः सञ्चालनको बारेमा उहाँहरूले तयारी गर्दै हुनुहुन्छ भने हामीले अब भर्ना खोल्यौँ, शैक्षिक सत्रको पनि अब कुरा आउला कहिलेदेखि भनेर अघि सुप्रभात सरले भनिसक्नु भयो, जहिलेदेखि व्यावहारिक रूपमा जहिलेदेखि पठन पाठन सुरु हुन्छ तहिलेदेखि शैक्षिक सत्र भनेर। त्यसो भए अब शैक्षिक सत्र हामीले भदौबाट पढाइ सुरु हुन्छ कि असोजबाट सुरु हुन्छ कि थाहा छैन, होइन? भनेपछि अब त उहाँहरूले भदौबाट सुरु भयो भने अहिले भएको पाठ्यक्रम अथवा अहिले भएको जति पनि एक वर्षमा पढ्नुपर्ने कुराहरूलाई कसरी समायोजन गर्ने, बाँकी रहेको 5-6 महिनामा के कुराहरू चाहिँ मर्ज गर्न सकिन्छ होला सब्जेक्टको हिसाबले, पाठको हिसाबले, त्यसपछि पाठ्यक्रमको उद्देश्यको हिसाबले, त्यो कुरा त उहाँहरूले ल्याइसक्नु पर्ने हो कि? किनभने यहाँ अघि बुढा नीलकण्ठ नगरपालिकाको मेयर साहबले पनि भनिसक्नु भयो सबैको स्थिति सबै ठाउँमा एउटै छैन भने कुन ठाउँमा कति महिनाको शैक्षिक सत्र हुने हो त? अब त्यो एक वर्षको पढाइ फेरि बिहानदेखि रातिसम्म लादेर प्रेसर एकदम क्रिएट गरेर केटाकेटीहरूलाई पढाउने हो त अहिलेको अवस्थामा? उद्देश्य मिट हुने पाठहरूलाई कसरी मर्ज गर्न सकिन्छ कि, अथवा सिकाएको त्यो वर्षभरि सिक्नु पर्ने कुराहरूलाई कसरी हामीले गर्न सकिन्छ? त्यो उहाँहरूले ल्याउन ढिलो भइसक्यो कि सुरु गर्छु भन्ने ठाउँमा पनि। कति हेड टिचरहरूले अनौपचारिक रूपमा, सिद्धिरजी एकैछिन, कति हेड टिचरहरूसँग मैले अनौपचारिक रूपमा कुरा गर्दाखेरि अब यो के गर्ने त, 5-6 महिनामा के पढाउने कसो गर्ने? एउटा मैले एक्जाम्पल दिएँ, यहाँ पञ्चकन्या आधारभूत विद्यालयले चाहिँ अब 6 महिना पढाइ हुन्छ होला भनेर मर्जिङ गर्न सुरु गरिसकेछ, हेर्नु सामुदायिक विद्यालयले। यो कुरा त मन्त्रालयले हुन्छ कि केन्द्रले हुन्छ कि ल्याइदिनु पर्यो नि त। अब 3 महिना पढाउनु पर्यो भने कति गर्ने, 5 महिना पढाउनु पर्यो भने कति गर्ने? बिहानदेखि रातिसम्म पढाएर त सकिँदैन होला, शनिबारै पढाएर, त्यसपछि अहिलेको सिचुएसन पुरै विद्यालयमा 60-70 जना छन् एउटै कक्षा कोठामा, कहीँ कम छन्, तिनीहरूलाई फेरि सिफ्टको कुरा होला, त्यो त कुनै हालतमा सकिँदैन। यो कुरा चाहिँ एकदमै छिटो ल्याउनु जरुरी छ जस्तो लाग्यो मलाई। जस्तो हामीले जहिलेदेखि पढायौँ तहिलेदेखि शुल्क लिन पाउनुपर्छ भन्ने कुरा पनि आयो दीपिका म्यामको अघि, होइन? त्यसपछि मेयर साहबले भन्नुभयो हामीले 50% मात्र लिन भनेको छ भनेर। अब शुल्ककोमा हेर्नुहोस्, यहाँ प्राइभेट स्कुलहरूले कतिसम्म गराएको छ भने अनलाइन शुल्क शिक्षण शुल्क अभिभावकहरू तिर्न तयार हुनुहुन्छ। यो थुप्रै स्कुलको मिटिङहरूमा म कुनै न कुनै रूपले बस्न पनि पाएछु, अभिभावकहरूसँग कुरा गर्न पनि पाएछु, थाहा पनि पाएछु। कस्तो खालको धम्की भने तिर्नुहुन्न भने अन्त लानुहोस् न, सरकारी फ्री छ नि, त्यो पनि हो त तरिका। अब सरले भन्नुभएको जस्तो शिक्षण शुल्क अनलाइन शिक्षण शुल्क उहाँहरूले केटाकेटीहरूलाई इङ्गेज गर्नुभएको छ, एकदम राम्रो हो। कतिको प्रभावकारी छ त्यो पाटो छुट्टै कुरा हो, होइन? केटाकेटीहरूलाई गेम्स भनेर गेम्स टिचरले त्यहाँ सोफामा कोठामा उफ्रेर सिकाइराख्नु भएको छ, त्यो व्यावहारिक छैन कतिपय, तर पनि केही न केही इङ्गेज भएको छ। एकैछिन सिक्दै मैले शुल्कको कुरा गरेँ, केही ठुला बोर्डिङ स्कुल केही ठिक्कका बोर्डिङ स्कुलको मिटिङहरूमा के कुरा आयो भने यहाँको शुल्कको कुरा सामाजिक सञ्जालमा पनि राख्ने होइन, खबरदार। अनि त्यसपछि फ्रीमा पढ्ने तपाईँहरू तिर्न नसक्ने हाम्रो स्कुलमा पढाएर भने सरकारीमा लानुहोस् न, त्यहाँ फ्री छँदैछ नि भन्ने खालको। यो बेलामा प्राइभेट स्कुलले त्यो कुरा गर्ने होइन, शिक्षण शुल्क तिर्न तयार हुनुहुन्छ तर त्यसको 3 गुणा 4 गुणा अहिलेको बेलामा अतिरिक्त क्रियाकलापको किन जोड्ने, लाइब्रेरी किन जोड्ने, आइसिटी किन जोड्ने, अनावश्यक शुल्कहरू जोडेर उहाँहरूले 3-4 गुणा बढी शुल्क तिराउन खोज्नु भएको छ। र यो बेलामा चाहिँ उहाँहरूको पनि सामाजिक दायित्व हो कि बोर्डिङ स्कुल भनेको पनि कम्तीमा विषम परिस्थितिमा यो खालको चाहिँ कन्ट्रिब्युट गर्न सक्छन् भनेर आफ्ना विद्यार्थीहरूलाई आफ्ना अभिभावकहरूलाई उहाँहरूले मेसेज दिनु उहाँहरूको सामाजिक दायित्वको चाहिँ यो कुरा हो। यो मैले यति भन्न चाहेँ अहिलेलाई। एकदम महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो, यो शैक्षिक सत्र कहिलेबाट गन्ने हो के हो यसको सबै होमवर्क चाहिँ यो सरकारले गरेन भनेर यहाँले भन्नुभयो, शुल्क विषय नै प्रष्ट पारिसक्नु भएको छ। यहाँ धेरै प्रतिक्रिया आएको छ, अब प्रतिक्रिया म एउटा मात्र पढ्छु। हामी जुमभित्रै पनि केही प्रश्नहरू राख्ने जमर्कोमा थियो तर अब समय सकिसकेको छ, हामी अब त्यो सक्ने अवस्थामा छैनौँ। कृष्ण थापाले लेख्नु भएको छ, भर्ना गर्ने क्रममा नाम रजिस्टर गर्ने हो,
त्यो त्यही विद्यालयका विद्यार्थी हुन पटक पटक भर्ना शुल्क लिने व्यापार नै हो. अहिलेको अनलाइन कक्षा प्रभावकारी छैन र विद्यार्थीको पहुँच 25% भन्दा माथि छैन. भाद्र एकदेखि विद्यालय सञ्चालन गर्न सङ्घले शैक्षिक सत्र किटान गर्ने बाहेक स्थानीय सरकार र विद्यालयले योजना बढाएर मात्र सफल हुन्छ. निर्देशन व्यवहारिक हुँदैन. शिक्षक र विद्यार्थीको सुरक्षा पहिलो सवाल हो. तसर्थ सुरक्षाको विकल्प योजना बनाएर मात्र विद्यालय पुनः सञ्चालन गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ. यहाँ थुप्रै मेसेज आएको छ. यो अब मेसेज पढेर सकिने अवस्था छैन. हामी निर्धारित समय भनेको हाम्रो 1 घन्टाको. अब हामी 1 घन्टा लगभग बित्यो. अहिले 10 हामी 9:15 सुरु गरेका थियौँ. 10:17 भइसकेको छ. अब हामी 5-10 मिनटको बिचमा यो कार्यक्रम सक्नेछौँ. र अहिले यो खास गरी बढी जिज्ञासा अणप्रसाद सरपट्टि गएको छ र सँगसँगै मेयर साहबले पनि केही उत्तर दिनुहुनेछ र दीपिका म्याडमले पनि छोटोमा एकदमै एक मिनटमा हामीले उत्तर दिइसक्नेछौँ र यो कार्यक्रम समापन गर्नेछौँ. अब म अण सरपट्टि जान्छु. के छ त तपाईँहरूको होमवर्क के छ? यो शैक्षिक सत्रको विषयमा तपाईँहरूले होमवर्क गरिराख्नै भएको छैन भन्ने कुरो रोशनाजीले भनिसक्नुभयो. यस्तो भयो अनि यहाँहरूलाई मैले अब बाहिरपट्टि जे कुरा निस्किसकेका छैन, ननिस्किसकेका कुरालाई प्रडक्ट यो भनेर देखिरहनु भएको छैन. त्यसैले त्यो होमवर्क नै भएको छैन भन्ने कुरो गर्नुभएको हो भन्ने मलाई लाग्छ. अनि त्यो विषयमा शैक्षिक सत्रको सुरुवाती सँगसँगै कहिले गएर शैक्षिक सत्र समापन हुन्छ भन्ने गर्दाखेरि एउटा टेक्निकल कुरा के हो भने शैक्षिक सत्रका लागि निर्धारण गरिएको पाठ्यक्रम छ. त्यो पाठ्यक्रमको व्यवस्थापन गर्दै जाँदाखेरि अनि त्यहाँ त्यो मितिमा गएर टुङ्ग्याउँदाखेरि कसरी त्यो पाठ्यक्रमले तोकेका सिकाइ उपलब्धिहरू पुरा गर्ने भन्ने विषयसँग सम्बन्धित छ. हामी त्यो गृहकार्यमा छौँ. अब मैले त्यति भने यहाँ हामीले प्रडक्टको रूपमा देखाउनु र घोषणा गर्न सकिरहेका छैनौँ. त्यति मात्रै भने हामी केही समयभित्र त्यो पनि देखाउँछौँ. अन सर, जस्तो 1025 पाठ चाहिँ पुरा गर्नुपर्ने एक शैक्षिक सत्रमा, अनि 192 दिन चाहिँ स्कुल त्यो पढाइ सञ्चालन हुनुपर्ने, सँगसँगै 220 दिन चाहिँ स्कुल खुल्नुपर्ने जुन सामान्य अवस्थाको शैक्षिक सत्रको कुरो गर्दैथ्यौँ हामी. हाम्रो अहिले शैक्षिक सत्र त बिथोलिएकै अवस्था देखियो. अबको शैक्षिक सत्रमा फास्ट ट्र्याक विधि अपनाइन्छ कि अपनाइँदैन, त्यो कुरो प्रश्न पारिदिनुहोस् न. यसो मैले यहाँलाई भनिसकेँ, विद्यार्थीहरूले न्यूनतम सिक्नै पर्ने केही कुराहरू हुनसक्छन्, पछि पनि सिकाउन सकिने कुराहरू अथवा योभन्दा अगाडिपट्टि पनि सिकिसकेका कुराहरू हुनसक्छन्. ती कुराहरूलाई कसरी व्यवस्थापन गर्ने र अनि सिक्नै पर्ने कुराहरू कति हुन् भनिसकेपछि त्यो सिक्न पर्ने कुराहरू जुन अवधि कुरा गर्नुभएको छ, 190 दिन, 92 दिन, 220 दिनको कुरा यहाँले गर्नुभएको छ. त्यो दिनको कुरा भनेको बालबालिकाले सिक्दाखेरि सिक्न पर्ने कुराहरू कति हुन्, कति दिन लाग्छ, कति घन्टा लाग्छ, कति पिरियड लाग्छ भन्ने हिसाबले तयार गरिएका विषयवस्तु हुन् र त्यो विषयवस्तुलाई जुन उद्देश्य हुन् त्यो उद्देश्य भने मैले यहाँ त्यो उद्देश्य प्राप्ति गर्दाखेरि यो लकडाउनकै पिरियडमा पनि हामीले वैकल्पिक विधिबाट हुन त यहाँ कुरा उठिया छ. यहाँ के अरे 20% विद्यार्थीले मात्र पनि अनलाइनको पाउँ छैन भन्नुभएको छ. 20% पनि छैन, मैले यहाँलाई 20% भन्नुभएको छ. 20% पनि छैन मैले भने. अनि किन भन्नु, मैले किन भने भने म आफैले पनि विभिन्न त्यो प्रदेशहरूको अवस्था के छ भनेर अनुगमन गर्ने काम मैले गरेको थिएँ. अनि त्यो अनलाइनलाई मात्रै एउटा सर्विस र विकल्प हो भन्ने हिसाबले यहाँहरूले लिइदिनु भएन. नम्बर एक, अनलाइन एउटा विकल्प हो. अनलाइनमा पहुँच नपुग्नेहरूका लागि रेडियो टेलिभिजन अरू विकल्प हुन्. रेडियो टेलिभिजन र अनलाइनबाट पहुँच नपुग्नेहरूका लागि आफ्नै कम्प्युटरमा बाट पनि केही कुरा सिक्न सक्छन् भन्ने कुरो अर्को विकल्प हो. त्यो बाहेकको अर्को विकल्प भनेको छपाईका सामग्रीहरूबाट पनि सिक्न सक्छन् भन्ने अर्को विकल्प हो. अनि पाठ्यपुस्तकको कुरो गर्दै जाँदाखेरि पाठ्यपुस्तक वितरण प्रायः धेरै ठाउँमा भइसकेका छ. अनि त्यो बाहेक हामीले यो जुन छपाईका सामग्रीहरूको विकास गर्नको लागि 8 कक्षासम्मको बाल प्रारम्भिक बाल विकास कुरोको कुरो आएको थियो. प्रारम्भिक बाल विकासदेखि 8 कक्षासम्मका लागि अभिभावकको सहयोगमा बालबालिकाले घरमै गर्न सकिने क्रियाकलाप भनेर पनि हामीले तयारी गरेका छौँ. र त्यो सँगसँगै प्रत्येक बालिकालाई 3 लाखदेखि 5 लाखसम्म अघिल्लो आर्थिक वर्षमै हामीले वैकल्पिक सिकाएर व्यवस्थापन गर्नका लागि भनेर अनुदान पनि दिइसकेका थियौँ. अनि ठिक छ, यो विषय हजुरले प्रश्न पनि पारिसक्नु भएको छ. यो विषयमा फेरि पछि हामी छलफल गर्नेछौँ. म दीपिका थापाज्यूपट्टि जान्छु. यहाँ प्रति निकै प्रश्न उठेछ, तर 1 मिनट जतिमा यहाँले प्रश्नको उत्तर दिनुहोला. नमस्कार, पुनः नमस्कार.
अब धेरै कुराहरू रोशना म्यामले पनि राख्नुभयो, सम्पूर्ण साथीहरूले राख्नुभयो, खुसी लाग्यो. यो एउटा दुईवटा कुरा, यो हामीले शुल्क उठाउने बहाना भन्नुभयो, त्यो स्वाभाविकै हो, म त्यसलाई स्वीकार्छु हो. तर हामीले बालबच्चालाई पढाउँदै शुल्क उठाउने बहाना नै हो. किन शुल्क उठाउने बहाना हो भने हामीलाई सरकारबाट के पनि छैन र सबै विद्यालय एकै रूपको छैन. जसरी जनतालाई एउटै टोकरीमा हाल्नुहुन्न, जनता पनि थरी थरीका छन्, विद्यालयलाई पनि एउटै टोकरीमा हाल्नुहुन्न, विद्यालय पनि थरी थरीका छ. 5% विद्यालयलाई हेरेर विद्यालय त्यसमा रिसर्च गरेर हामीले मूल्याङ्कन गर्नु हुँदैन. अभिलेखीकरण पनि सत्य हो, एकदम हामीलाई अफिसियल काम गर्नलाई अभिलेखीकरण चाहिन्छ, किनकि यो अनलाइन क्लासमा जो कोही पनि झुमिन सक्छ पासवर्ड पायो भने. त्यसैले हामीले हाम्रो सत्य रियल विद्यार्थी को हो भन्ने कुरा हामीले सत्य तथ्य पत्ता लगाउनुपर्छ, र जसले शुल्क तिरिरहेका छन् उनले राम्रोसँग पढ्न पनि पाउनुपर्छ. यदि शुल्क लिनु पाउँदैन भने हाम्रो सरकारसँग नै माग हो. अर्को कुरो, 182 दिन भनौँ हामीले पढाउनै पर्छ भने हामीले जसरी पनि 192 दिन भ्याउँछौँ. अहिले पनि हामीले असार 1 त्यतिकै सुरु गरेका छौँ, भ्याउँछौँ र पाउँ. हामीले जसरी भए पनि यो कोर्स पुरा गर्छौँ. यो हाम्रो प्याकेजको कुरा हो, हामीले 12 महिनाको प्याकेज पढाइएको त वैकल्पिक शिक्षण सिकाइ हो, त्यो त पाठमा जोड्न मिल्दैन भनेर भनिएको छ नि त म्याडम. होइन, हामीले त पठन पाठनमै जोडियो नि त. हामीले त पुस्तक प्राप्त भइसकेपछि त हामीले कोर्स बुक पढाउन सुरु गरिसक्यौँ. यो शिक्षण सिकाइमा मिल्छ र यसलाई हामीले यदि नत्र भने अन्तर यो युनिभर्सिटीले किन अनलाइनको शुल्क लिइरहन्छन् त? यसकारण युनिभर्सिटीमा त यो शुल्क लिएर पढाइरहेका छन् सरकारले भने हामीले चाहिँ किन लिनु नपाउने? कि त सरकारले दिनुपर्छ. मात्र पढाइएको पैसा लिँदाखेरि हुन्छ भन्ने जुन कुरोहरूमा त्यसमा तपाईँहरू सहमत हुनुहुन्छ? त्यो चाहिँ उहाँहरूको आफ्नो आफ्नो नगरपालिकाको आफ्नो आफ्नो छ. यो देशभरिका नगरपालिकाको फरक फरक नियम पनि हुनु भएन कि त सबैलाई आफ्नो नगरपालिकाको कुरा गर्नुभयो. अब यहाँ अघिदेखि सुपको कुरा आइरहेको छ, सुपमा कति समस्या छ, सरकारले त्यहाँ पनि त पहुँच पुर्याउनु पर्छ. म अघिदेखि हेरिरहेको छु कमेन्टहरूमा पनि सुपमा नेट छैन, सुपमा हो. हाम्रा पनि विद्यालयहरूमा सुपदेखि लिएर सुदूरपूर्वदेखि लिएर सुदूरपश्चिमसम्मका छन्, त्यहाँ नेट नभएको अभिभावकहरूलाई हामीले के गर्ने भनेर पहल गरिरहेको छौँ. चोक चोकमा टेलिभिजन राखिदिनु सक्छ, रेडियो त सानो कुरो हो, एउटा सानो MP3 पनि पुऱ्याइदियो भने पनि रेडियो पुग्न सक्छ, FM पुग्न सक्छ. ती पहुँचमा त्यो नेटको पहुँच पुऱ्याउने काम सरकारको हो. NTCसँग सल्लाह गर्नु पर्यो, NTCCले डेटा सुलभ रूपमा डेटा उपलब्ध गराइदिनु पर्यो. जहाँ नेटको पनि पहुँच छैन त्यहाँ नेट पुग्ने व्यवस्था गर्नु पर्यो, नत्र फेरि त्यो डेटा पनि काम लाग्दैन. अब अर्को कुरो पनि म अन्त्यमा भन्न चाहन्छु, मैले धेरै कुरा राखिसकेँ. जसरी जनतालाई एउटै टोकरीमा राखेर मूल्याङ्कन गर्नुहुन्न, सम्पूर्ण जनतालाई सरकारको हेर्ने कर्तव्य हो. प्याप्सनमा पनि त्यस्तै हो, सम्पूर्ण प्याप्सनमा पनि धेरै प्रकारको 5 किसिमका विद्यालयहरू छन्, सबै विद्यालयलाई एउटा. हजुर, यहाँलाई धेरै धन्यवाद. 80% विद्यालयहरू एकदमै राहत मागेको छैनौँ हामीले सहुलियत. बरु भोलि पाठका दिनमा राम्रोसँग विद्यालयमा कमाइ भयो भने हामी ऋण तिर्छौँ, तर अहिलेको अवस्थामा विद्यार्थी चलाउनु दिनु पर्यो. हस्, धन्यवाद. म बुढा नीलकण्ठको मेयर साहबलाई एकदम 1 मिनटमा कुरो सक्नको लागि म अनुरोध गर्छु. के छ त, अब भदौ बडा यहाँहरूले विद्यालय चलाउनुहुन्छ होइन, अब सरकारसँग तपाईँहरूको यो विषयमा केन्द्रसँग कुराकानी भएको छ? म्युट छ, यहाँको म्युट छ, यहाँको म्युट छ, म्युट. हजुर, अब केन्द्रसँग त हामीसँग मात्रै त के कुरा हुन्छ व्यक्ति? त्यसकारण मेरो विचार 12 महिनालाई शैक्षिक सत्र मान्नेमा वैशाख ज्येष्ठ गयो यसलाई चाहिँ हटाउने, 10 महिनाकोलाई शैक्षिक सत्र भने पनि साउनदेखि अब सुरु हो. यसभन्दा जेठ वैशाख जेठ असारमा जे गर्नुभयो उहाँहरूले आफ्नो विद्यार्थीको लागि गर्नुभयो, जति पैसा लिनुभयो तिर्नुभयो त्यसको लागि उहाँहरूलाई धन्यवाद सहित निजी क्षेत्रलाई हामीले भन्ने. अब साउन महिनादेखि भर्ना लिने, भदौदेखि पढाउने, सम्पर्क गर्ने, 10 महिनाको शैक्षिक सत्र बनाउने, अलिकता केही केही कुरा तथ्याङ्क हिसाब गणित पढाउने, विज्ञान पढाउने, केही भाषाका कुराहरू पढाउने, अरू सामाजिक यताउता अरू कुरा पढाउनु पर्दैन. त्यो कुरा त मान्छेले हरेक समय अनुसार सिक्दै जान्छ. त्यस कारण महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण डिस्टेन्स कायम गरेर विद्यालयले कसरी हुन्छ विद्यार्थीलाई पढाउने योजना बनाउनु पर्छ. अब सुरु गर्नुपर्छ, जोखिम मोल्नुपर्छ. अब केही गरी फेरि त्यस्तो खालको भयावह स्थिति भने फेरि फर्किनुपर्छ, किनभने यो त गति नै यही छ अहिलेको स्थितिमा. त्यस कारण हामीले अब डराउनु हुँदैन. कुनै एकदम रेड जोनमा रहेकाहरूलाई विशेष अवस्था सिर्जना गरेर नीति बनाउनु पर्छ सरकारले, क्षेत्रीय सरकारले, प्रदेश सरकारले बनाउनु पर्छ. र काठमाडौँको हकमा अब चाहिँ भदौदेखि विविध हिसाबले आ आफ्नो अवस्थाअनुसार
किताब दिने होमवर्क दिने सम्पर्कमा रहने थोरै पढाउने धेरै पढाउने अल्टरनेट गर्ने मार्क्स लगाउने हरेक कुराको जोखिम भएर अगाडि बढ्नु पर्छ नत्र भने यस्ता जोखिम त वर्षौँभरि चल्छ हामी कोल्याप्स हुन सक्छौँ सर हस् धन्यवाद धेरै महत्त्वपूर्ण गर्नुभयो सुप्रभात भण्डारीज्यू केही थप्नु पर्ने छ यहाँले थपौँ किनभने उद्धव खरेलज्यूको कुरो अण सरले सुनिसक्नु भएको छ होइन ठिक छ यो कुरा उहाँले एउटा राम्रै कुरा ल्याउनु हो मेयर साहबले पनि अरू सरले पनि हेर्नु सबभन्दा ठुलो कुरो ज्यान हो जोखिम मोल्ने कुरा भनेर सबै अभिभावकले आफ्नो बच्चा पठाउँछन् भन्ने कुरा म त विश्वास गर्दिनँ तर हामीले विश्वस्त तुलाउनुपर्छ विश्वस्त तुलाउनुपर्छ हेल्थको प्रोटोकल सोसियल डिस्टेन्स सिफ्ट वाइज र फेज वाइज चलाउने बारेमा सरकारले एउटा गाइडलाइन बनाओस् त्यसको आधारमा तल छोडिदिनु पऱ्यो क्या अब चाहिँ छोड्नु पनि पऱ्यो उहाँले छोड्नु भएको छ चलिरहेको ठाउँमा किन चलाएको भनेर पनि सरकारले सोधे होइन अर्को कुरो अनलाइन शिक्षण सिकाइ चाहिँ प्रभावकारी हुँदै भएन यसले चाहिँ खालि बरा लिने मात्र बाटो यो प्रभाव इफेक्टिभ हुँदैन अहिलेको सन्दर्भमा 80% बढीले यो नपाएको हुनाले यो काम छैन अर्को विधि भनेको भौतिक हिसाबबाट सोच्नुपर्छ तर त्यसलाई फेज सिफ्ट सोसियल डिस्टेन्स प्रोटोकल हेल्थ प्रोटोकल यी सबै कुरा र अनि अवेरनेस क्याम्पेनिङको कुरा पनि जोडेर लग्यो भने सम्भवतः हामी अलिअलि अगाडि बढ्न जान सक्छौँ हातेमालो गरेर छलफल गरौँ सरकारले छलफलको लागि बोलाउनु पर्यो छलफल गरौँ हेल्थ सहित बसेर शिक्षाका विज्ञ सबैजना बसेर छलफल गर्नु यो बारेमा हस् धन्यवाद अब हामी कार्यक्रमको अन्तिम अवस्थामा आइसकेका छौँ यो यो विषय सबै कुरो सुनिसक्नुहुन्छ अण सर यसमा केही जवाब छ यहाँको यहाँ सबैलाई धन्यवाद मैले धेरै कुरा नगर्नु नपर्ने गरी विभिन्न जिज्ञासाहरू रहेका छन् र जिज्ञासाहरूभित्र साथीहरूले समाधान पनि प्रस्तुत गर्नुभएको छ मैले छोडकरीमा के भन्न चाहेँ भने यो विद्यालय पुनः सञ्चालन कार्य ढाँचा जुन हामीले यहाँ मापदण्ड कुरा गर्नुभएको छ त्यो मापदण्डलाई नै प्रस्तुत गर्न खोजेका हौँ र यो तयारी अवस्थामा करिब करिब अन्तिम अवस्थामा पुगेको छ र त्यसमा यहाँहरूले भनेका कुराहरू डिस्टेन्स कसरी मेन्टेन गर्ने बच्चाहरूलाई कसरी विद्यालयसम्म ल्याउने विद्यालयमा राख्दा कसरी राख्ने सिकाइ कसरी गराउने अनि उनीहरूको स्वास्थ्य व्यवस्थापन कसरी गर्ने र सिकाइ व्यवस्थापन कसरी गर्ने र अप्ठ्यारो सिचुएसन आइसक्यो बच्चा बिरामी भयो अथवा शिक्षक नै बिरामी हुनुभयो अथवा कोही केही भयो अनि त्यो अवस्थामा के गर्ने अनि झन् सङ्क्रमणको दर व्यापक रूपमा बढ्दै गयो त्यो अवस्थामा के गर्ने त्यति मात्रै नभएर अहिले पार्ट पार्ट रूपमा केही कक्षाका केही विद्यार्थीहरू अनि कुनै दिन अथवा केही समय सुरुवाती दिनमा पढाउने र त्यस पछाडिपट्टि विद्यालयको भौतिक अवस्थाको कुरोहरू शिक्षक उपलब्धताको कुराहरू सुरक्ष साधनका कुराहरू र कति विद्यार्थीहरू म्यानेज गर्न सकिन्छ त्यहाँ यो सबै खालको प्रोटोकल अपनाएर त्यो सबै कुराहरूलाई व्यवस्थापन गर्ने र सुरुवाती दिन त्यसरी व्यवस्थापन गर्दै जाने र कर्मश त्यो व्यवस्थापन गर्दै जाँदाखेरि जुन हामीले अघि मैले पनि कुरा गरेको थिएँ वैकल्पिक प्रणालीबाट सिकाइको सहजीकरणको कुरा गरेका थियौँ ती प्रणालीहरूलाई पनि सँगसँगै लाने सुरुवाती दिनमा दुइटै फेरि विच्छेद गर्ने भनिएको पनि होइन सँगै लैजाने किन त्यति बेला सुरुवाती दिनमा हामीले सँगै लान सकेनौँ भने अनि मानौ सङ्क्रमणको जोखिम उच्च हुँदै गयो भने फेरि त्यही वैकल्पिक प्रणालीमा फर्कनु पर्ने अवस्था पनि हुनसक्छ अनि त्यो अवस्थालाई सँगसँगै लाने र यो जुन बिचको अवधिमा हामीले असार एकदेखि जुन सिकाइको अवधि सुरु गऱ्यौँ भनेर भनेका छौँ त्यसमा केही कामहरू भएका छन् या पर्याप्त काम भएको छ भन्ने होइन केही कामहरू भएका छन् त्यो कामबाट बच्चाले कति फाइदा लिन सक्यो अभिभावकहरूले त्यो बच्चाहरूलाई कसरी सपोर्ट गर्न सक्नुभयो शिक्षकहरूले अथवा विद्यालयले कसरी सपोर्ट गर्न सक्नुभयो अनि स्थानीय सरकारले कसरी सहजीकरण गर्न सक्नुभयो अनि उनीहरूले सिकेका कुराहरू कति छन् नसिकेका कुराहरू कति छन् ती सबै कुराहरू लेखाजोखा गर्ने वा बच्चाले त्यो लेखाजोखा गरिसकेपछि अब कहाँबाट सुरु गर्ने भन्ने खालको व्यवस्थापन विद्यालय र शिक्षकले गर्ने भन्ने लगायतका विषयवस्तु राखेर हामीले त्यो जुन कार्य ढाँचा तयार गरेका छौँ यहाँहरूले जुन कुरा उल्लेख गर्नुभएको छ भन्नुभएको छ त्यसमा हामीले धेरै कुराहरू प्रस्ताव गरेका छौँ र भने संक्षेपमा केही समयमा यो शिक्षाको टुङ्गो कहिलेबाट कहाँसम्म भन्ने पनि टुङ्गो लाग्छ र त्यस पछाडिपट्टि त्यही अनुसार सबै व्यवस्थापन गर्दै अगाडि बढ्ने काम चाहिँ त्यो कार्य ढाँचाको कुरो सबैमा सँगसँगै हामी छौँ यहाँहरूसँगै छौँ पालिकाको हाम्रो नगर प्रमुखज्यू पनि हुनुहुन्छ उहाँहरूका कुरा उहाँको कुरा पनि निकै गम्भीर छन् जायज छन् अन्य साथीहरूका कुराहरू पनि अभिभावक सुप्रभात सर पनि हुनुहुन्छ अन्य साथीहरू पनि हुनुहुन्छ उहाँहरूको कुराहरू पनि गम्भीर छन् हामीले सुनेका छौँ र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो केन्द्र सरकारले मात्रै गरेर सम्भव हुँदैन यहाँहरूको साथ सहयोग चाहिन्छ अझै यहाँ त संविधान त
विद्यालय शिक्षा को व्यवस्थापन करने संवैधानिक बाटो भनेको त स्थानीय सरकार को हो, त्यसलाई विपदको बेलामा स्थानीय सरकार को भन्दैमा छाडेर जान सकिने अवस्था कसरी पनि गरिन्छ, सबैको सहकार्य आवश्यक हुन्छ। यसका लागि मैले सबैलाई हार्दिक अनुरोध पनि गरे। हस् हस् धन्यवाद सर, अन सर धेरै धेरै धन्यवाद। अब यो कार्यक्रम म सक्न चाहन्छु। रोशन गाउँलेज्यूले म केही प्रश्न सोध्न सक्छु भनेर सोध्नु भएको छ, तर अब समय एकदमै पाबन्दी भएको हुनाले अहिलेपछि नै, हामी पत्रकार भएको हुनाले अहिलेपछि हामी सोध्ने छौँ, एकअर्कामा सोध्ने नै छौँ र त्यो जिज्ञासा पुरा गर्ने नै छौँ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र एकजना खिलेश्वर मल्लले लेख्नु भएको छ, क्यानट वी पोस्टपोन दि सब्जेक्ट विच रिक्वायर इन पर्सन बी पोस्टपोन फर फ्युचर भनेर उहाँले लेख्नु भएको छ। र अब यो सबैको प्रतिक्रिया पनि मैले छानेर मैले यहाँ पढेँ र सबै पढ्न सक्ने स्थिति पनि छैन। नुपुर भट्टाचार्यले भन्नुभएको छ यो सोसल डिस्टेन्सिङलाई चाहिँ ख्याल गरौँ है भनेर भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। उपस्थित भयौँ, तात्तातो बहस भयो, तर हामी सबै सजग छौँ। यो विद्यालय भर्ना भनेर मात्र हुँदैन, विद्यार्थी भर्ना भनेर मात्र हुँदैन, शैक्षिक सत्र पनि स्पष्ट हुनु पर्यो। र बुढा नीलकण्ठको मेयर साहबले त भनिसक्नु भएको छ, भदौबाट हामी स्कुल खोल्छौँ, अगाडि बढ्छौँ भन्नुभएको छ। यहाँहरू सबैलाई शुभकामना छ, हामी सबै सचेत बनौँ। आज उपस्थित हुनुभएकोमा सबैलाई फेरि फेरि धन्यवाद दिँदै यो कार्यक्रम टुङ्ग्याएको घोषणा गर्छु। धन्यवाद। धन्यवाद।